हरि जय राधा माधव कुञ्ज बिहारी जय गोपी जन वल्लभ गिरिवरधारी जय गोपी जन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जनरञ्जना यशोदानन्दन व्रज जनरञ्जना यमुना तीरा वनचारी यमुना तीरा वनचारी यमुना तीरा वनचारी यमुना तीरा वनचारी जय राधा माधवा कुञ्ज बिहारी जय राधा माधवा कुञ्ज बिहारी जय गोपी जन वल्लभ गिरिवरधारी जय गोपी जन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जनरञ्जना यशोदानन्दन व्रज जनरञ्जना यमुना तीरा वनचारी यमुना तीरा वनचारी जय राधा माधवा कुञ्ज बिहारी जय राधा माधवा कुञ्ज बिहारी हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे हरे जय राधा माधव राधे जय राधा माधव राधे जय गौरनिताय जय गौरनिताय जय गौरनिताय जय गौरनिताय जय गौरनिताय जय जय प्रभुपाद जय जय प्रभुपाद जय जय प्रभुपाद जय जय प्रभुपाद निताई गौर हरि बोल निताई गौर हरि बोल निताई गौर हरि बोल निताई गौर हरि बोल
नित्यलीला प्रवचन विष्णु पाद परमहंस परिव्राजक आचार्य श्री भवेशनार्विंद भक्तिवेदांत स्वामी श्री प्रभुपाद की स्वामी तो गौर भक्त वृंद की ग्रंथराज श्रीमद्भागवतम की निताय गौर हरि प्रेमानंदी। ओम नमो भगवते वासुदेवाय। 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 नारायणं नमस्कृत्य नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं देवीं सरस्वतीं व्यासं ततो जायमुदीरये नष्टप्रायेषु भद्रेषु नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिके कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः। श्रीमद् भागवतम स्कंद 3 भाग 1 अध्याय 5 बाट हामीहरु चर्चा गर्दैछौं र श्लोक संख्या आज 15 बाट चर्चा गर्नेछौं। दोहोर्याउने प्रयास गर्नुहोला। तदस्य कौसरवश्रमधातुर् तदस्य कौसरवश्रमधातु हरे कथामेव कथासु सारम् हरे कथामेव कथासु सारम् उद्धृत्य पुष्पेभ्य इवार्थबन्धो उद्धृत्य पुष्पेभ्य इवार्थबन्धो शिवाय न कीर्तयत तीर्थकीर्ति शिवाय न कीर्तय तीर्थकीर्ते तदस्य कौसरवश्रमधातुर् तदस्य कौसरवश्रमधातुर् हरेर्कथामेव कथासु सारम् हरे कथामेव कथासु सारम् उद्धृत्य पुष्पेभ्य इवार्थबन्धो उद्धृत्य पुष्पेभ्य इवार्थबन्धो शिवाय न कीर्तय तीर्थकीर्ते शिवाय न कीर्तय तीर्थकीर्ते तदस्य कौसरवश्रमधातुर् तदस्य कौसरवश्रमधातुर् हरे कथामेव कथासु सारम् हरे कथामेव कथासु सारम् उद्धृत्य पुष्पेभ्य इवार्थबन्धो उद्धृत्य पुष्पेभ्य इवार्थबन्धो शिवाय न कीर्तय तीर्थकीर्ति शिवाय न कीर्तय तीर्थकीर्ते तदस्य कौसरवश्रमधातुर् तदस्य कौसरवश्रमधातुर् हरे कथामेव कथासु सारम् हरे कथामेव कथासु सारम् उद्धृत्य पुष्पेभ्य इवार्थबन्धो उद्धृत्य पुष्पेभ्य इवार्थबन्धो शिवाय न कीर्तये तीर्थकीर्ते शिवाय न कीर्तय तीर्थकीर्ते तदस्य कौसरवश्रमधातु तदस्य कौसरवश्रमधातुर् हरि कथामेव कथासु सारम् हरे कथामेव कथासु सारम् उद्धृत्य पुष्पेभ्य इवार्थबन्धो उद्धृत्य पुष्पेभ्य इवार्थबन्धो शिवाय न कीर्तय तीर्थकीर्ते शिवाय न कीर्तय तीर्थबन्धो तदस्य कौसरवश्रमधातु तदस्य कौसरवश्रमधातुर् हरे कथामेव कथासु सारम् हरे कथामेव कथासु सारम् उदाधृतया पुरुषाभ्य इधार्थबन्धो उद्धृत्य पुष्पेभ्य इवार्थबन्धो शिवाय न कीर्तय तीर्थकीर्ते शिवाय न कीर्तय तीर्थकीर्ते
शब्द अनुवाद तथा तात्पर्य दिनुभएको छ। कृष्ण कृपाक्षी मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद के जय। शब्द त्यस प्रकार रहेको छ। तत् त्यसैले अस्य उसको कौशारव हे मैत्रेय शर्म धातु सौभाग्य प्रदान करने वाला हरे भगवानको कथाहरू एव एकमात्र कथासु सबै कथाहरूमा सार उद्धृत्य उदाहरण दिएर पुष्पेभ्य फूलहरूले इव सदृश आर्त बन्धु हे दुखीहरूको बन्धु शिवाय कल्याणका लागि न हाम्रो कीर्तय कृपया वर्णन गर्नुहोस् तीर्थयात्रा कीर्तिवानको। अनुवाद तथा तात्पर्य दिनुभएको छ। कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद की जय। अनुवाद इस प्रकार रहेको छ। हे मैत्रेय हे दुखीहरूको मित्र, एकमात्र भगवानको महिमा सारा जगतका व्यक्तिहरूलाई कल्याण गर्नेवाला छ। अतएव जसरी मधुमक्खीहरू फूलको मधुले एकत्र हुने गर्दछन्, त्यसै गरेर कृपया समस्त कथाहरूको सार कृष्ण कथाको वर्णन गर्नुहोस्। तात्पर्य विभिन्न भौतिक गुणवाला भिन्न भिन्न व्यक्तिहरूका लागि अनेक प्रकारका कथाहरू हुन्छन्, तर सबैभन्दा आवश्यक कथाहरू ती हुन् जुन भगवानसँग सम्बन्धित हुन्। दुर्भाग्यवश भौतिक रूपबाट प्रभावित बद्ध जीव भगवानको कथाहरूप्रति न्यूनाधिक विमुख रहन्छ, किनकि यिनमा कुनै व्यक्तिहरू ईश्वरको अस्तित्वमा विश्वास राख्दैनन् र कोही ईश्वरकोलाई केवल निर्विशेष रूपमा विश्वास गर्दछन्। दुवै दशामा उनीहरूका लागि ईश्वरका विषयमा केही पनि भन्न सकिँदैन। विश्वास नगरिने तथा निर्विशेषवादी दुवैको समस्त कथाहरूको सार यिनीहरूले गर्दछन्। अतएव उनीहरू या त इन्द्रिय तृप्ति विषय कथाहरूमा मानसिक चिन्तनमा आफ्नो मनलाई लगाउँछन्। विदुर जस्ता शुद्ध भक्तहरूका लागि संसारी व्यक्तिहरू तथा मानसिक चिन्तकहरू दुवैको कथा नै पूर्ण तरिकाले व्यर्थ छ। अत विदुरले मैत्रेयसँग केवल सार अर्थात् कृष्ण कथाको विषयमा कुरा गर्ने प्रार्थना गर्नुभयो, अन्य कुनै विषयमा होइन। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सागन ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिसे नमः। नित्यानन्दम् अहं वन्दे कर्णिलम्बितकुण्डलं चैतन्यग्रजरूपेण पवित्रीकृतभूतलं। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जयो श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि श्री गौर भक्त वृंद। हरे कृष्ण
कृष्ण कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्यईश्वरं हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। सर्वप्रथम भगवान श्री राधा गोविंद हरिज्यू, गौरनिताय जगन्नाथ बलदेव सुभद्रा मैया महारानी, शालिग्राम भगवान गिरिराज महाराज, गौडी आचार्य वैष्णव परम्पराका सम्पूर्ण भक्तवृन्दहरू, विशेष रूपले कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी र यहाँ उपस्थित एवं फेसबुकको माध्यमबाट इन्टरनेटको माध्यमबाट हेरिराख्नुभएका सम्पूर्ण भक्तहरूको चरण कमलमा आशीर्वादको याचना गरेर आजको यस श्रीमद् भागवतमको चर्चालाई प्रारम्भ गर्ने अनुमति लिन चाहन्छु। त श्रीमद् भागवतमको श्रवण गर्नका लागि हामीहरू उपस्थित छौँ र यो श्रीमद् भागवतमको कथा कस्तो छ, यसले व्यक्तिहरूलाई यो भवबन्धनबाट छुटाएर भगवानको धाम भगवानको भक्तिलाई प्राप्त गराउन सक्ने सामर्थ्य राख्दछ। श्रीमद् भागवतको कथामा एकचोटिको समयमा चतुष्कुमारहरूसँग नारद मुनि चाहिँ हरिद्वारमा बसेर श्रीमद् भागवतको कथा सुन्दै हुनुहुन्थ्यो। चतुष्कुमारहरूले सुनाउँदै हुनुहुन्थ्यो। अनि नारद मुनिले प्रश्न सोध्नुभयो सनत कुमारहरूलाई कि एउटा कुरा बताउनुहोस्, कुनै भक्तले भगवानको कथा सुनेर भगवानको धाममा जान सक्छ? सम्भव कुरा हो, कुनै आश्चर्य छैन। कुनै प्रेमीले भगवानको कथा सुन्यो, उसप्रति भगवानमा प्रेम उत्पन्न भयो, आश्चर्यको कुरा छैन, यो त स्वाभाविक हो। तर कुनै पापी व्यक्तिले यो कथा सुनेर के पवित्र हुन सक्छ? जुन व्यक्तिले आफ्नो जीवनमा पाप गरिरहेको छ त्यस्ता पापीहरूको जीवनमा के भागवतमको चर्चाले परिवर्तन ल्याउन सक्छ? त्यस्ता पापीहरूलाई पनि के भगवानको धाममा पुर्याउन सक्ने सामर्थ्य श्रीमद् भागवतको कथामा छ भनेर प्रश्न सोध्नु भएको छ। अनि त्यहाँ चतुष्कुमारहरूले के बताउनु भयो त? ये मानवा पाप कृतस्तु सर्वदा सदा दुराचररता विमार्गगा क्रोधाग्नि दग्धस् कुटिलस्य कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। के वर्णन गर्यो? यो भागवतको कथा सुन्नाले केवल भक्तहरूको मात्रै उद्धार हुन्छ यस्तो कुरा छैन। ये मानवा पाप कृतस्तु सर्वदा, जसले आफ्नो जीवनभरि नै पाप मात्रै गरेर बिताएको छ, धर्मको लेस मात्र पनि जसको जीवनमा छैन, त्यस्तो जीवनभरि पाप गरेका व्यक्तिहरू, पाप कृतस्तु सर्वदा सदा दुराचररता विमार्गगा, हर समय दुराचरण गर्नमा नराम्रो आचरण गर्नमा लागि परेका व्यक्तिहरू, विमार्गगा जो व्यक्तिहरू उल्टो मार्गमा लागेका छन्, भगवान विमुख भएर अर्को मार्गमा लागेका छन्, अथवा क्रोधाग्नि दग्धास, क्रोधको अग्निमा दिन रात जल्ने मान्छेहरू, हरेक समय रिसाउने व्यक्तिहरू, अथवा कुटिलस्य कामिना, कुटिल व्यक्तिहरू जो अनेक किसिमका कुटनीतिहरू गर्छन्, अथवा कामीहरू, त्यस्ता व्यक्तिहरू पनि के हुन्छन् भन्दा यो श्रीमद् भागवतको कथा सुन्नाले के हुन्छन्? सप्ताह यज्ञेन कलौ पुनन्ति ते। यो कलियुगमा भगवानको कथा मात्रै सुनेर उनीहरू पवित्र मात्रै हुन सक्दैन, भगवानको धाम पनि जान सक्छन्। र त्यसको दृष्टान्त दिनलाई उहाँले कसको कथा सुनाउनु भयो भन्दा द्वन्द्वकारीको कथा सुनाउनु भयो, जुन हामीहरूले थाहा छ। त्यस्तो पापी दुराचारी जसले जीवनमा पाप भन्दा बाहेक अर्को कुनै कुरा गरेको थिएन, उसको के यस्तो कुरा के कुरा जो व्यक्ति जीवित रूपमा कथा सुनेर उद्धार हुन्छ। कोही व्यक्ति पाप गर्दा गर्दै त्यो पापमा लिप्त भएर मर्यो र मरेर भूतै बन्यो भने पनि के हुन्छ? त्यस्तो भूतले आएर पनि भागवत सुन्छ भनेदेखि त्यसको समेत उद्धार हुन्छ भने, जीवित रूपमा कसैले भागवतको कथा सुन्छ भने त्यसका पापहरू नष्ट हुने कुरामा कुनै सन्देह राख्नु पर्दैन। त्यसो त हामीहरू पनि यहाँ श्रीमद् भागवतमको चर्चा गर्दैछौँ र भगवानको कथाको विशेषता नै आजको श्लोकमा पनि यहाँ विदुरजीले मैत्री मुनिलाई बताउँदै हुनुहुन्छ है। तपाईँ मलाई भगवानको कथा सुनाउनुहोस्, भगवानको हरेक कथा या भगवान हरिको कथा नै मलाई सुनाउनुहोस्, किनकि हरि कथामेव कथासु सारम। सबै कथाहरूको सार के छ? हरि कथा नै हो। अरू जुनसुकै संसारको कथा सुनेर केही लाभ प्राप्त हुनेवाला छैन। तर हरिको कथा सुनेपछि वास्तविक रूपमा हामीहरूको जीवनमा के हुनसक्छ? भगवत भक्ति प्राप्त हुनसक्छ। त्यही कुरालाई के हुन्छ? तदस्य कौशरव शर्म धातु। हे अरूलाई चाहिँ के गर्ने? कल्याण प्रदान गर्ने व्यक्तित्व मैत्री मुनि। तपाईँ मलाई वास्तविक रूपमा कल्याण गर्न चाहन्छ, मलाई मात्रै नै केवल सारा संसारका व्यक्तिहरूलाई कल्याण गर्न चाहनुहुन्छ भने के गर्नुहोस् त? हरे कथाम, हरिको कथा सुनाउनुहोस्। किन एव शब्द लागेको छ? एव मतलब निश्चित रूपमा केवल हरिको कथा मात्रै,
केवल भगवानको हरिको कथाले मात्र के गर्न सक्छ, हामीहरूको जीवनमा सन्तुष्टि दिन सक्छ, भगवत प्रेम जागृत गर्न सक्छ। हरेक कथाम एव कथा सुसारम, सबै कथाहरूमध्ये भगवानको हरिको कथा नै के छ, सर्वोत्कृष्ट छ। कसरी भन्दा उद्धृत्य पुष्पेभ्य इवार्त बन्धु शिवाय न कीर्तय तीर्थ कीर्ते। एक्जाम्पल के त भन्दा इवार्त पुष्पेभ्य इवार्त बन्धु, जसरी पुष्प छ, पुष्पमा चाहिँ माउरी गरेर के गर्छ, त्यसको सार निकाली गर्दछ। त्यो पुष्पलाई बिगार्दैन, तर त्यसको जुन रस छ, त्यसको भित्रको जुन चाहिँ वास्तविक एसेन्स छ, त्यो पुष्पभित्रको वास्तविक रसलाई चाहिँ के गर्छ, यो माउरीले ग्रहण गर्ने गर्दछ। हो त्यस्तै गरी के छ, यो कृष्ण कथा चाहिँ के हो, सबै कथाहरूमध्ये जस्तो फुलको सबभन्दा इम्पोर्टेन्ट चिज के हो त, रस हो। त्यो रस जसरी माउरीले तान्न सक्छ, त्यस्तै गरी सारा कथाहरूमध्ये संसारमा त अनेक किसिमका कथाहरू छन्, त्यही कुरा है, कथा सुसारम अनेक किसिमका कथाहरू छन्, तर ती सम्पूर्ण किसिमका कथाहरूमध्ये भगवान हरिको कथा मात्रै चाहिँ के छ, सबै कथाहरूको सार हो। हरे कथामेव कथा सुसारम। र त्यसैले जसरी माउरीले त्यो पुष्पबाट त्यसको रसलाई तान्ने गर्छ, त्यस्तै गरी त्यो रस भगवत कथा रूपी अमृतको रस के गर्नुहोस्, मलाई पनि प्रदान गर्नुहोस्। उद्धृत्य पुष्पेभ्य इवार्त बन्धु र आर्त बन्धु। आर्त बन्धु शब्द या त भगवान हरिको विशेषता भन्न सकिन्छ, होइन भने मैत्री मुनिको पनि विशेषताको वर्णनमा आर्त बन्धु लगाइएको छ। आर्त बन्धु मतलब जस्तो गीतामा सुनेको छ आर्त शब्द है, 4 किसिमका व्यक्तिहरू भगवानको शरणमा आउँछन्। हो को आर्तो जिज्ञासुरार्थाति ज्ञानी च भरतर्षभ। कृष्णले भन्नुभयो चतुर्विधा भजन्ते माम जना सुकृतिन अर्जुन। यस्ता सुकृतिहरू एकदम चाहिँ जो व्यक्ति सुकृति छन्, जसको जीवनमा एकदम धेरै धेरै सुकृति गरेका छन्, त्यस्ता व्यक्तिहरू के गर्छन् त भन्दा मेरो शरणमा आउने गर्दछन्। र तिनीहरू कतिवटा छन्, चतुर्विधा, 4 किसिमका। मतलब 1 नम्बरमा के आएको छ, आर्त। आर्त दुखी, जो संसारमा दुखी छ, पीडित छ, जसले कष्ट पाएको छ, त्यो व्यक्तिले भगवानलाई के गर्छ, बोलाउँछ हैन। त्यसकारण दुख, तर कोही कोही व्यक्ति त किन दुःख आउँदा पनि उल्टे भगवानलाई गाली गर्ने किसिमका हुन्छन्, तर दुःख पर्दा पनि भगवानको शरणमा गयो भनेदेखि त्यो के सुकृति हो है। त्यसकारण कोही व्यक्ति दुःख पाएर भक्तिमा आयो, यो कुनै नराम्रो कुरा होइन, उसलाई सुकृति शब्द लगाउनु भएको छ भगवानले है। अर्थार्थी भगवानको भक्ति गर्न पैसाकै कामना भएर पनि भगवानको शरणमा आउँछ भनेदेखि त्यो के हो, त्यो सुकृति नै हो, सुकृति हो। जन सुकृति न अर्जुन कृष्णले भन्नुभएको छ। त्यति मात्रै भन्नुहुन्छ छैन, पछाडिको श्लोकमा त के भन्नुहुन्छ, उदारा सर्व एवैते। यिनीहरू सबै उदार व्यक्तिहरू छन्। अवश्य त्यसमध्ये ज्ञानी त आत्मैवमै मतम, ज्ञानी चाहिँ मलाई आफू समान सम्झिन्छु, तर पनि यी सबैजना चाहिँ के छन्, उदार छन्, यिनीहरू अत्यन्त महान छन् भनेर वर्णन गर्नुभएको छ है। तसर्थ के वर्णन गरिन्छ, आर्त बन्धु, दुखी, दुःख पाएकालाई आर्त भनिन्छ। त आर्त बन्धु भनेको के हो भन्दा दुखीहरूको बन्धु, दुखीहरूको साथी। जस्तो दीन बन्धु भन्छ नि, दीन जो दीन छ उसको सखा चाहिँ को हुनुहुन्छ, कृष्ण हुन्छ। त्यसकाले कृष्णको नामै के हो, दीन बन्धु। जस्तो एउटा प्रार्थनामा रूप गोस्वामीले वर्णन गर्नुहुन्छ कि भगवान जब जब म हजुरका नामहरू सुन्छु, जस्तो हजुरको नाम चाहिँ के छ, भगवानको नाम एउटा के छ त भन्दा भक्त वत्सल भनेर भगवानको नाम सुने भनेदेखि मलाई के हुन्छ, हृदयमा पीडा हुन्छ, दुःख हुन्छ। भगवान भक्त वत्सल हुनुहुन्छ भनेर हामीलाई पीडा हुन्छ मनमा। रूप गोस्वामीले मलाई पीडा हुन्छ भन्नुहुन्छ। किन भन्दा हजुर त भक्तहरूप्रति वत्सल हुन्छ, म त भक्त बन्न सकेको छैन, भनेपछि म प्रति त तपाईँको केही करुणा हुनेवाला छैन। म त एकदम अदम पतित जीव हुँ, म त भक्त बन्न सकेको छैन। भगवान त भक्तलाई मात्रै प्रेम गर्छ, मेरो के कार्य, न म ब्राह्मण देव ब्राह्मणहरूको बन्धु, म त ब्राह्मण बन्न सकेको छैन भने यस्ता किसिमको जब हजुरको नामहरू सुन्छु मलाई दुःख हुन्छ। तर जब हजुरको नाम चाहिँ म के सुन्छु, आर्त बन्धु, दीन बन्धु, दुखीहरूको चाहिँ स्वामी भनेर सुन्छु, त्यसपछि के हुन्छ, मलाई हृदयमा सन्तोष मिल्छ, आनन्द मिल्छ। किनकि दुखी त म हो नि त, दीन त म हो नि त, मलाई म माथि पनि भगवानले करुणा गर्नुहुन्छ। अनि अझै विशेष गरी तपाईँको नामहरूमा चाहिँ मैले पतित पावन सुने भनेदेखि झन् खुसी लागेर आउँछ। किनकि हो म सम पतित प्रभु नपाई बेआर, मभन्दा पतित त संसारमा कोही छैन। त्यसकारण हे पतित पावन हेतु तब अवतार, हजुरको अवतारै पतितहरूलाई उद्धार गर्नको रहेछ भने सुनेपछि के हुन्छ, मलाई हृदयमा हर्ष उल्लासित भएर आउँछ। जब दीन बन्धु, आर्त बन्धु, पतित पावन यस्ता किसिमका भगवानका नामहरू सुनेपछि के हुन्छ, मलाई हृदयमा आनन्द विभोर भएर आउँछ। तर भक्त वत्सल सुन्छु भनेदेखि, ब्राह्मणहरूका देवता भनेर सुन्छु भनेदेखि के हुन्छ, मलाई दुःख हुन्छ।
किनकि ममा कुनै पनि योग्यता छैन है। र वास्तवमा यस्तो अयोग्यताको अनुभव गर्नु नै के हो, भक्तिको प्राप्त गर्नको लागि वास्तविक योग्यता हो है। जस्तो कहिलेकाहीँ हामीहरू जुन चाहिँ म त के भक्ति गर्न सक्छु, खै ममा केही योग्यता छैन, हो यही हो योग्यता भक्ति प्राप्त गर्नको लागि। जो व्यक्तिले सोध्छ कि ममा केही योग्यता छैन त्यही व्यक्ति वास्तवमा भक्ति गर्नको लागि योग्य छ। तर जो व्यक्ति सोध्छ होइन म त राम्रो छु, ममा यस्तो योग्यता छ, म यस्तो गर्न सक्छु, यस्तो गर्न सक्छु, हो त्यस्ता व्यक्तिहरू भक्तिबाट वास्तविक रूपमा वञ्चित हुन जान्छन्। त्यसर्थ आफूलाई अयोग्य सम्झिनु भनेकै भक्तिको वास्तविक योग्यता हो। त अगाडि के भन्दै यहाँ के भन्दै हुनुहुन्छ त भन्दा आर्तबन्धु केवल भगवान त आर्तबन्धु हुनुहुन्छ, तर साथसाथमा के भनिन्छ यहाँ मैत्रेय मुनिको बारेमा पनि के वर्णन गरेको छ, मैत्रेय मुनिलाई पनि आर्तबन्धु शब्द लगाइएको छ है। तात्पर्यमा अनुवादमा त प्रभुपादले के भने हे मैत्रेय, हे दुखीहरूका मित्र भन्नुभएको छ है। मतलब मैत्रेय मुनिलाई पनि यो आर्तबन्धु शब्दलाई, भगवान त आर्तबन्धु हुनुहुन्छ तर भगवानको भक्तहरू पनि के छन्, आर्तबन्धु छन्। मतलब दुःख पाएको संसारका जीवात्माले दुःख पाएको के गर्न सक्दैनन्, भगवानको भक्तहरूले देख्न सक्दैनन्। र भगवानको भक्तहरूको दृष्टिकोणमा त संसारको तथाकथित सुख पाएका व्यक्तिहरू पनि केमा छन्, झन् ठुलो दुःखमा छन्। जो व्यक्तिले बुझेको छ म दुःखमा छु त्यो त भाग्यमानी हो, कम्ती उसले यति त रियलाइज गरे कि म दुःखमा छु भनेर। तर जो व्यक्तिले त्यही दुःखलाई नै सुख हो भनेर सोचिरहेको उनीहरूको कति दुर्भाग्य होला। तसर्थ भगवानको भक्तहरू के गर्नुहुन्छ, त्यस्ता दुखी वास्तविक रूपमा जो दुखी छन् तर पनि आफूलाई सुखी छौँ भनेर सोचिरहेछन् होइन। कहिलेकाहीँ हामीहरू प्रचार गर्न जाँदाखेरि के भन्छ, तपाईँहरूको सारा जीवनको दुःख कष्ट पीडालाई हाम्रो यो हरे कृष्ण महामन्त्रले, प्रभुपादको पुस्तकहरूले दूर गर्न सक्छ, भगवत गीता पढ्नुहोस्। म किनभने म त सुखीमा छु, मलाई केही टेन्सन छैन। तर यो के उनीहरूको भ्रम हो, त्यसलाई के गरेछ, दुःखलाई नै सुख भनेर सम्झेर बसिरहेका छन्। तसर्थ त्यस्ता व्यक्तिहरूलाई उनीहरूलाई के गर्नु त, सबै कथाहरूको पनि समस्त कथाहरूको सार कृष्ण कथाको वर्णन गर्नुहोस् भनेर वर्णन गर्नुभएको छ। र प्रभुपादजीले तात्पर्यमा त यही कुरा वर्णन गर्नुभयो कि विभिन्न व्यक्तिहरूका लागि विभिन्न किसिमका कथाहरू हुन्छन् है। जस्तो कामी पुरुषहरूको लागि अनेक किसिमका काम वासना सम्बन्धी पुस्तकहरू छन् होइन। जो व्यक्ति बिजनेसमा इन्ट्रेस्टेड उनीहरूलाई बिजनेसका किताबहरू छन्। जसलाई चाहिँ नोभेलमा इन्ट्रेस्ट हुने अनेक किसिमका नोभेलहरू छन् होइन। कोही समाचार पत्र पढ्नमा चाहिँ दिनरात लागि परेर समाचार पढिरहेछ, संसारभरिको कचरालाई आफ्नो भित्र भरिरहेछन्। तर वास्तवमा जो सबै कथाहरूको सबै जति पनि शब्दहरू छ त्यो सबैको सार के हो त, अन्तिम उद्देश्य के हो, हरे कथाम एव कथा सुसारम। भगवान हरिको कथा नै के छ, वास्तविक रूपमा भगवत प्राप्ति गराउने र सबै कथाहरूको सार हो। र यो कृष्ण कथालाई जसले आफ्नो जीवनमा धारण गर्छ उनलाई अरू कुनै संसारको कथामा रुचि हुँदैन। त्यही कुरा वर्णन गर्दै श्रीमद् भागवतको द्वादश स्कन्धमा पनि के भनेको छ भन्दा, सर्व वेदान्त सारम हि श्रीमद् भागवतमिष्यते तद्रसामृत तृप्तस्य नान्यत्र स्याद्रचि क्वचित्। श्रील सुत गोस्वामी वर्णन गर्नुहुन्छ कि के वर्णन गर्नुहुन्छ त भन्दा, सर्व वेदान्त सारम हि, यो श्रीमद् भागवतको कथा के छ, सर्व वेदान्त सम्पूर्ण वेदान्तको जति पनि साहित्यको सबभन्दा सारभूत कथा चाहिँ यो के हो, श्रीमद् भागवती कथा। श्रीमद् भागवती कथा के हो, सम्पूर्ण वेदान्तको सार हो। र एकचोटि यो श्रीमद् भागवतमलाई कसैले रसोदन गर्छ भनेदेखि तद् रसामृत तृप्तस्य नान्यत्र स्याद्रति क्वचित्, उसलाई अरू कुनै वस्तुले आनन्द दिन सक्दैन। जस्तो जो व्यक्तिले एकचोटि रसबरीको स्वाद पाइसकेको छ, त्यो रसबरीको स्वाद पाइसकेको व्यक्तिलाई करेलाको जुस ल्याएर खुवायो भने मिठो लाग्न सक्छ, लाग्दैन। किनकि उसले पहिले रसबरी खाइसक्यो, अब त करेला जति खायो भने के भन्छ, तितो हुन्छ। त्यस्तै गरी के छ त, जो व्यक्तिले भगवानको कथामा रुचि उत्पन्न भयो उनीहरूलाई संसारको कुनै कथाले, कुनै आनन्दले, कुनै भोगले, कुनै वस्तुले के गर्न सक्दैन, सन्तुष्टि दिलाउन सक्दैन। र यस्तो हामीहरूले अनेक अनेक आचार्यहरूको जीवनमा देख्न पनि सक्छौँ। र आज हामीहरू त्यस्तै एकजना आचार्यको बारेमा वर्णन गर्नेछौँ जसको जीवनमा उहाँले कृष्ण कथाको रसलाई प्राप्त गरेर भगवान श्री चैतन्य महाप्रभुको कृपालाई प्राप्त गरेको कारणले गर्दा संसारको अनमोल धन सम्पत्ति ऐश्वर्यलाई पनि के गर्नुभयो, तुच्छ सम्झिनु भयो र सबै थोकलाई त्यागेर हिँड्न सक्नु भएको थियो। अरू सम्पूर्ण वस्तुहरूबाट विरक्ति हुनुभएको थियो किनकि वास्तविक रस उहाँले पाउनु भएको थियो। उहाँको नाम हो श्री रघुनाथ दास गोस्वामी, जुन वृन्दावनका षड गोस्वामीहरू हुनुहुन्छ त्यसमध्ये रघुनाथ दास गोस्वामी एकजना हुनुहुन्छ। त उहाँको बारेमा वर्णन गरिएको छ कि किनकि आज अत्यन्त महत्त्वपूर्ण दिन पनि हो। किन उहाँकै बारेमा आज चर्चा गर्ने त भन्दा, आज चाहिँ पानीहाटी दही चिउरा उत्सव पनिको दिन रहेको छ। आजको दिनमा पानीहाटी गाउँमा जुन चाहिँ यो मायापुरबाट नजिकै छ, तपाईँहरू मायापुर जानुभएको समय कोही जान सक्नुहुन्छ त्यहाँबाट यात्रा गरेर।
लगभग 5 घन्टा जतिको यात्रा हुन्छ। त त्यहाँ आजको दिनमा अब अहिले त लकडाउन छ के छ मलाई थाहा छैन, तर पहिलाको वर्षहरूमा के हुन्थ्यो, हरेक वर्ष मायापुरबाट बसमा चढाएर भक्तहरूलाई पानीहाटीमा लिएर गइन्थ्यो र त्यहाँ दही चिउरा उत्सव हुन्थ्यो, प्रोग्राम हुन्थ्यो, कथा हुन्थ्यो, कीर्तन हुन्थ्यो होइन। अनि त्यसपछि अन्तिममा प्रसाद हुन्थ्यो दही चिउराको है। त भन्न खोजेको के हो कि आजको दिनमा त्यो घटना घटेको थियो। त त्यस कारणले त्यो कसरी घटना भयो त्यसको थोरै ब्याकग्राउन्डमा रघुनाथ दास गोस्वामी को हुनुहुन्छ त भन्दा हिरण्य मजुमदार र गोवर्धन मजुमदार नाम गरेका 2 जना जमिनदारहरू बस्थे बङ्गालमा। उनीहरू भगवानको भक्त पनि थिए, तर पूर्ण रूपले भगवानको भक्त थिएनन्। जस काम पनि गर्ने, आफ्नो व्यवस्था गर्ने, कहिलेकाहीँ यसो पार्ट टाइम भक्ति गर्ने किसिमका व्यक्तिहरू थिए। र उहाँहरूको सम्पत्ति कति थियो त भन्दा उहाँको वार्षिक आम्दानी 12 लाख सुनका मुद्राहरू थिए र जमिन उहाँसँग कति थियो अनगणित जमिन जग्गा। र उहाँहरू के हुन्थ्यो, त्यति मात्रै नभएर उहाँहरू के हुन्थ्यो, गभर्मेन्टको तर्फबाट जुन चाहिँ मुगल सरकार थियो त्यस समयमा, त्यो मुगल सरकारको ट्याक्स कलेक्टर, कर वसुली गर्ने के थियो, उहाँलाई सरकारी जागिर पनि उहाँहरूको थियो। त यसरी र उहाँहरूको अथाह सम्पत्ति, अत्यन्त ठुलो जमिनदार हुनुहुन्थ्यो, अनेक सम्पत्ति थियो। तर उहाँहरू दुवैजनाको एकजना मात्रै छोरा, जसमध्ये चाहिँ गोवर्धन मजुमदारको छोरा हुनुहुन्थ्यो श्रील रघुनाथ दास गोस्वामी। पहिला उहाँ रघुनाथ नाम थियो उहाँको। त त्यो सम्पूर्ण सम्पत्तिको, सम्पूर्ण ऐश्वर्यको एकमात्र एक्लो वारिस हुनुहुन्थ्यो। तर आश्चर्यको कुरा के भनेदेखि सानै उमेरमा उहाँ चाहिँ भौतिक वस्तुहरूबाट अत्यन्त विरक्ति हुनुहुन्थ्यो। किनकि उहाँले यो संसारको धनलाई वास्तविक धनको रूपमा देख्न सक्नु भएन। उहाँ सानो उमेरमा श्री हरिदास ठाकुरसँग भेट गर्न जानुहुन्थ्यो। हरिदास ठाकुरसँग उहाँले एसोसिएसन गर्नुभएको थियो। हरिदास ठाकुर त्यस समयमा उहाँले हरिदास ठाकुरलाई देख्नुभएको थियो कि हरिदास ठाकुर चाहिँ के गर्नुहुन्छ, सारा संसारको ऐश्वर्य वैभवलाई त्यागेर एउटा गुफाभित्र बस्नुभएको छ र केवल एउटा मात्रै कोपिन धारण गरेर एउटा गुफाभित्र निवास गरेर निरन्तर रूपमा भगवानको नाम जप गरिराख्नु भएको छ, कीर्तन गरिराख्नु छ, आनन्दमा निमग्न भइराख्नु भएको छ। र कहिलेकाहीँ त के हुन्थ्यो, त्यही गुफा पनि उहाँले के गर्नु पर्थ्यो, कहिलेकाहीँ सर्पहरूसँग बाँडेर सेयरिङ गरेर बस्नु पर्थ्यो। जुन गुफामा हरिदास ठाकुर बस्यो त्यही गुफामा कहिलेकाहीँ सर्प आएर पनि बस्थ्यो है। मतलब एकसाथमा बस्नुहुन्थ्यो। उहाँलाई कुनै किसिमको भय थिएन, कुनै किसिमको डर थिएन। उहाँ निरन्तर रूपमा भगवानको नाम जप गरिराखेर बसिराख्नु भएको थियो। त यो जब देख्नुभयो सानो बालक रघुनाथ दास गोस्वामीले, उहाँले भन्नुभयो हो यो सम्पत्ति चाहिँ मलाई चाहिएको छ। यो जुन भगवानको नाम रूपी सम्पत्ति छ, भगवानको भक्ति रूपी सम्पत्ति छ, त्यो सम्पत्ति प्राप्त गरेपछि सारा सम्पत्ति के छ, तुच्छ जस्तो लाग्छ। शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे। भगवान बिना त हरेक वस्तु शून्य जस्तो लाग्छ। त्यसकारणले सानै उमेरदेखि के हुन्थ्यो, उहाँ अत्यन्त वैराग्य उहाँमा थियो। कुनै पनि भौतिक विषयवस्तुहरूप्रति उहाँको अलिकति पनि आसक्ति थिएन। त यो कुरा जब देख्नुभयो हिरण्य र गोवर्धन मजुमदारले, उहाँका पिताश्री र अङ्कलले जब देख्नुभयो, उहाँले विचार गर्नुभयो रघुनाथ हाम्रो एकमात्र वारिस, यदि उनै यस्ता भौतिक वस्तुहरूप्रति आकर्षित भएन, वैराग्यको पथ चाहिँ अनुगमन गर्न थाल्यो भनेदेखि के हुन्छ, हाम्रो यो सबै सारा सम्पत्ति कसलाई दिन्छ, हाम्रो एकमात्र दिने भनेको यो छोराको नाममा उही छ, के गर्ने त भनेर उहाँले विचार पुर्याएर सानै उमेरमा रघुनाथ दास गोस्वामीको विवाह गराइदिनु भयो। किन विवाह गरेपछि मान्छे बन्धनमा बस्छ, त्यस कारणले विवाह गरिदिनु भयो। त्यहाँ सबैभन्दा अत्यन्त सुन्दरी वर्णन गरेको छ, अप्सरा भन्दा पनि सुन्दरी पत्नी खोजेर, मिस बङ्गाल होला त्यति समयको, त्यतिखेरको होइन, त्यस्तै सुन्दरीसँग के गरिदिनु भयो त, विवाह गराइदिनु भयो रघुनाथ दास गोस्वामीको। तर विवाह गरेर पनि उहाँ के हुनुहुन्थेन, आफ्नो पत्नीप्रति आकर्षित हुनुहुन्थेन, उहाँप्रति आसक्ति हुनुहुन्थेन। उहाँलाई त केवल कृष्ण कथाप्रति मात्रै आकर्षण थियो र उहाँ पूर्ण रूपले वैरागी, सबै संसारका वस्तुहरू त्याग्नको लागि तयार हुनुहुन्थ्यो। र एकचोटिको समय भगवान श्री चैतन्य महाप्रभु जब चाहिँ वृन्दावन जाने छलमा बङ्गाल आउनुभएको थियो, जब महाप्रभु 2 चोटि वृन्दावन जाने प्रयास गर्नुभएको छ, त्यसमध्ये एउटा जुन प्रथम प्रयास थियो त्यसमा लाखौँ लाख भक्तहरू उहाँको पछि पछि आइरहेका थिए र महाप्रभु चाहिँ के गर्नुभयो, रामकेलीमा रूप सनातनलाई परिवर्तन गरेर कनाई नटशाला हुँदै फर्किनु भयो, वृन्दावन जान पाउनु भएन किनकि मान्छेहरू धेरै भएर भिड भएर, पछि एक्लै जानुभयो बल्ल भट्टाचार्यसँग। तर फर्किने क्रममा उहाँ चाहिँ जब पानीहाटी गाउँमा आउनुभयो, त्यहाँ के छ, पानीहाटी गाउँमा राघव पण्डितको घर छ। आजको दिन पनि तपाईँहरू जानुभयो भनेदेखि के छ, त्यहाँ राघव पण्डित जो भगवान श्री चैतन्य महाप्रभुको अन्यतम भक्त हुनुहुन्छ।
यतिसम्म वर्णन गरिएको छ कि भगवान श्री चैतन्य महाप्रभु बाध्य भएर 4 ठाउँमा प्रकट हुनुपर्छ अरे। चैतन्य चरितामृतमा वर्णन गरिएको छ। एउटा जहाँ जहाँ श्रीवास पण्डितको घरमा जब जब संकीर्तन हुन्छ त्यहाँ महाप्रभु निश्चित रूपमा प्रकट हुनुपर्छ। अनि सची माताले जब प्रेमपूर्वक घरमा प्रसाद पकाउनुहुन्छ तब महाप्रभु जगन्नाथपुरीमा भए पनि के हुनुहुन्छ, त्यहाँ आएर प्रकट भएर त्यो भोजन ग्रहण गर्नुहुन्छ। अनि नित्यानन्द प्रभुले जहाँ जहाँ नृत्य गर्नुहुन्छ त्यहाँ पनि श्री चैतन्य महाप्रभु निश्चित रूपमा प्रकट हुनुहुन्छ। र चौथो स्थान कहाँ हो त भन्दा राघव पण्डितको घरमा जुन भोजन पाक्छ त्यो भोजनलाई खानको लागि श्री चैतन्य महाप्रभु नित्य रूपमा प्रकट हुनुहुन्छ। र चैतन्य चरितामृतको अध्यायभरि नै एउटा अध्यायभरि नै के छ, राघव पण्डितले के भोजन बनाउनु भयो भन्ने कुराको वर्णन गरेर राखेको छ। र कृष्णदास कविराज गोस्वामी भन्नुहुन्छ कसैले यो व्यञ्जनहरू जे आइटम बनाउनु भयो नि राघव पण्डितले, यसको नाम चाहिँ राघवेर झाली भन्छ है। उहाँले के भन्छ, उहाँ र उहाँको बहिनी दमयन्ती दुईजना यस्तोसँग उहाँले प्रेमपूर्वक चैतन्य महाप्रभु बनाउँथ्यो। त्यो आइटमहरूको लिस्ट मात्रै पनि कसैले पढ्छ भने त्यो व्यक्तिलाई निश्चित रूपमा कृष्ण प्रेम प्राप्त हुन्छ अरे। भन्नुहोस् हरे कृष्ण। त्यस्तो कति प्रेमका साथ बनाउन्थ्यो। यतिसम्म वर्णन गरेको छ कि राघव पण्डितको किचनमा साक्षात् राधा रानी आएर चाहिँ के गर्नुहुन्थ्यो, रन्धन गर्नुहुन्थ्यो, पकाउनुहुन्थ्यो है। त त्यहाँ राघव पण्डितको घरमा चाहिँ श्री चैतन्य महाप्रभु आउनुभएको थियो र भोजन गरेको थियो। राघव पण्डित हरेक वर्ष के गर्नुहुन्थ्यो, महाप्रभुको लागि भनेर प्याकिङ प्रसाद जुन चाहिँ नबिग्रिने खालको चतुर्मासको समयमा शिवानन्द सेनसँग यात्रा गरेर के गर्नुहुन्थ्यो, त्यो राघवेर झाली बोराका बोरा लगेर महाप्रभुलाई दिनुहुन्थ्यो। र महाप्रभुले प्रत्येक दिन राघव पण्डितले र दमयन्तीले, उहाँको बहिनी दमयन्ती र राघव पण्डितले बनाएका एउटा प्रिपरेसनलाई हरेक दिन चाख्नुहुन्थ्यो। यद्यपि उहाँहरू वर्षभरि बस्नुहुन्थेन तर पनि एक वर्षभरि उहाँले पुर्याउनुहुन्थ्यो। त्यो राघव पण्डितको जुन चाहिँ झोला छ त्यो बोरा थियो जसमा चाहिँ अनेक किसिमका मिष्टान्नहरू थिए, त्यो हरेक दिन के गर्नुहुन्थ्यो, उहाँले ग्रहण गर्नुहुन्थ्यो। त जे होस् भन्दै थियो कि स्वयं राधारानी त्यहाँ बसेर पानीहाटी गाउँमा चाहिँ चैतन्य महाप्रभु आउनुभयो, राघव पण्डितको घरमा बस्नु भएको थियो, भोजन ग्रहण गर्नुहुन्थ्यो। त्यसै समयमा रघुनाथ दास गोस्वामी आउनुभयो श्री चैतन्य महाप्रभुलाई भेट्नका लागि। र जसै महाप्रभुलाई भेट्नुभयो तुरुन्त महाप्रभुको चरण कमलमा दण्डवत प्रणाम अर्पण गरेर ओम नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरती सिन्धु। हे श्री चैतन्य महाप्रभु, म यो संसारको बन्धन भवबन्धनबाट धेरै थाकिसकेँ। म के चाहन्छु, उहाँ एकदमै सानो कलिलो उमेर थियो तर उहाँले त्यतिखेर के भन्नुभयो त भन्दा म सारा संसारको झमेलालाई, यो दुःख पीडा कष्ट, यो अनेक किसिमका मान्छेले चाहिँ दुःखलाई पनि सुख भनेर मानिरहेका छन् त्यस्तो सुखलाई म तुरुन्त त्यागेर, सबै किसिमका ऐश्वर्य वैभवलाई त्यागेर म हजुरको शरणमा आउन चाहन्छु। म पनि सन्यास ग्रहण गर्न चाहन्छु। म हजुर जहाँ जानुहुन्छ त्यहीँ बस्न चाहन्छु भनेर भन्नुभयो। तर त्यस समयमा श्री चैतन्य महाप्रभुले जुन उपदेश दिनुभयो रघुनाथ दास गोस्वामीलाई त्यो अत्यन्त महत्त्वपूर्ण छ। महाप्रभुले के भन्नुभयो त भन्दा तिमीले मर्कट वैराग्य नदेखाऊ। मर्कट वैराग्य भनेको के हो त, बाँदरको जस्तो वैराग्य। मर्कट भनेको बाँदर जस्तो। बाँदर कहिले एउटा रुखमा टिक्छ, कहिले यो रुखमा कहिले यो रुखमा, अथवा उदाहरणको रूपमा अर्को बाँदरको तात्पर्यमा प्रभुपादजी भन्नुहुन्छ मर्कट वैराग्य भनेको यस्तो। यसो भौतिक दृष्टिकोणबाट हेर्दाखेरि बाँदर के छ, एकदम वैरागी छ। जङ्गलमा बस्छ, घरमा पनि बस्दैन, न उसको केही छ, एउटा रुखमा पनि बस्दैन, हरेक दिन अलग अलग रुखमा बसिरहेको छ, कति आसक्ति पनि छैन भने जस्तो लाग्छ होइन, कपडा पनि लगाउँदैन है, यस्तो किसिमको लाग्छ। तर वास्तवमा त्यो बाँदरको के हुन्छ, 10-15 जना श्रीमतीहरू हुने गर्दछन् होइन। मतलब के हुन्छ, बाहिरबाट वैरागी जस्तो देखिने तर भित्रबाट आसक्ति है, यसलाई के भनिन्छ, मर्कट वैरागी। यस्तो किसिमको मर्कट वैराग्य नराख, बरुभन्दा तिमीले के गर, यसको उल्टो चाहिँ गर है। यसलाई के गर त भन्दा बाहिरबाट चाहिँ यस्तो देखाऊ कि तिमी संसारप्रति एकदम आसक्त छौ तर भित्रबाट चाहिँ ती वस्तुहरूप्रति पूर्ण रूपमा वैराग्य राख। कसरी? एक्जाम्पल महाप्रभुले एउटा श्लोक भन्नुभयो, परव्यायासिनी नारी व्यग्रापि गृहकर्मसु तदेव आस्वादेति अन्तर्नवसङ्गी रसायनम। जस्तो कि परव्यायासिनी नारी, जुन नारीको के छ, जार पुरुषसँग प्रेम छ नि, त्यो नारीले यद्यपि घरका क्रियाकलापहरू के हुन्छ एकदम पर्फेक्टसँग गर्नुहुन्छ, सबै कुरा व्यवस्थित राखेर पतिलाई हर समय खुसी बनाएर कुनै समय झगडा नगरिकन होइन एकदम पक्कासँग घरको क्रियाकलाप गर्नुहुन्छ, बाहिरबाट के गर्नुहुन्छ पुरा पतिलाई सेवा गरे जस्तो गर्नुहुन्छ। तर तदैव आस्वाद्यति अन्तर नवसङ्गी रसायनम। तर भित्र मनदेखि चाहिँ के छ, त्यो जार पुरुषसँग जसरी प्रेम गरिरहेका छिन् होइन, भित्र हृदयदेखि चाहिँ जार पुरुषले प्रेम गर्छ तर बाह्य देखावटी रूपमा चाहिँ के गर्छिन् त भन्दाखेरि आफ्नो पतिलाई एकदम पक्कासँग सेवा गर्छिन् है। मतलब केही पनि गडबड, कहिले झगडा हुँदैन, किन पति पत्नीको बिचमा के झगडा हुने स्वाभाविक हो,
गृहस्थ आश्रमको नियमै हो। झगडा छैन भनेदेखि केही न केही गडबड छ भनेर बुझ्नुहोस् है, हुनैपर्छ यो होइन। शान्ति न के हुन्छ झगडा यो गृहस्थ आश्रममा के हुन्छ हुनैपर्छ, छैन मतलब केही न केही गडबड छ भनेर बुझ्नुपर्छ। त त्यहाँ के छ महाप्रभुले यो श्लोक भन्दै हुनुहुन्छ कि जो पत्नीले चाहिँ के गर्छिन् जार पुरुषसँग प्रेम गर्छिन् उनले आफ्नो पतिको एकदम राम्रोसँग सेवा गर्छिन् तर भित्रबाट के गर्छिन् आफ्नो जार पुरुषलाई प्रेम गर्छिन्। अब यसको अर्थ रघुनाथ दास गोस्वामीले के बुझ्नुभयो त, किनकि उहाँ पनि महान बुद्धिमान हुनुहुन्छ तर यो श्लोकको अर्थ त अरू कसैले बुझ्नेवाला छैन। के भनेको होला यस्तो चाहिँ यस्तो किसिमको चर्चा सन्यासीले गर्ने हो भने जस्तो लाग्न सक्छ, तर वास्तवमा यसको अर्थ के थियो त भन्दाखेरि रघुनाथ दास गोस्वामीलाई इन्स्ट्रक्सन थियो कि उपदेश थियो कि उहाँले के गर्नुपर्छ बाह्य रूपमा चाहिँ के गर्नुपर्छ आफ्नो पिताश्रीलाई आफ्नो अङ्कललाई आफ्नो माता पितालाई सबैलाई देखाउनु कि म एकदम आसक्त छु, संसारप्रति एकदम आसक्त छु, संसारको इन्जोयमेन्ट गर्नमा म एकदम मग्न छु भनेर देखाउनु, तर भित्रबाट चाहिँ के गर्नु केवल मात्र कृष्णको स्मरण गर्नु भन्ने आदेश दिनुभयो। र रघुनाथ दास गोस्वामीले यो श्लोकको अर्थ बुझेर के गर्नुभयो त आफ्नो जीवनमा यसलाई अपनाउनु भयो। र महाप्रभुले त उहाँलाई के गर्नु दिनु भएन, जगन्नाथपुरी जान दिनु भएन आफूसँग है, निराश भएर फर्किनु भयो। तर मनमा के थियो महाप्रभुको निर्देशन चाहिँ उहाँको हृदयमा थियो र उहाँलाई लागेको थियो कि कुनै न कुनै दिन अवश्य पनि कृपा हुन्छ म माथि। त उहाँ घर फर्केर जानुभयो र महाप्रभुलाई भेटेर आएदेखि उहाँलाई दिनरात छटपट हुन्छ, तडपन हुन्छ, कहिले भागौँ जस्तो अनुभव हुन्छ र कतिचोटि उहाँले भाग्नु पनि भयो। एक दिन रात्रिमा कसैले थाहा नपाउने गरी रात्रिमा घरबाट निस्केर उहाँ तुरुन्त जगन्नाथपुरीको बाटोतर्फ कुद्न थाल्नुभयो, भाग्न थाल्नु महाप्रभुलाई भेट्छु जगन्नाथपुरीमा गएर बस्छु भनेर। तर उहाँको पिताश्रीले जब यो कुरा थाहा पाउनुभयो तुरुन्त 10 जना सेवकहरूलाई पठाउनु भयो र रघुनाथ दासलाई समातेर लिएर आऊ भनेर तुरुन्त के गर्नुभयो समातेर पकडा गरेर फिर्ता लिएर आउनुभयो। र यो त के हुन थाल्यो अब डेली एफेयर, प्रत्येक दिन यस्तो घटना हुन थाल्यो। प्रत्येक दिनै मौका पाए कि भागिहाल्ने, कुनै ठाउँमा कसैले हेरेको छैन भने भागिहाल्नुहुन्थ्यो हरेक समय। तर उहाँको पिताश्री पनि सतर्क हुनुहुन्थ्यो, हर समय पक्रेर ल्याउनुहुन्थ्यो। उहाँको सुरक्षाको लागि भनेर मात्रै 5 जना पर्सनल बडीगार्डहरू अङ्गरक्षकहरू 5 जना र त्यसबाहेक के छ भन्दा 4 जना सेवकहरू, उहाँले जे भने त्यो आज्ञा पालन गर्ने सेवकहरू र 2 जना के छ ब्राह्मण कुकहरू मतलब भोजन बनाउने ब्राह्मणहरू चाहिँ के हुन्थ्यो हर समय उहाँको वरिपरि त्यो 11 जना घुमिरहेका हुन्थे। 11 जना हर समय रघुनाथ दास गोस्वामीको सुरक्षा गरेर बसिरहेका हुन्थे। रघुनाथ दास गोस्वामीले के भन्नुभयो अब यसरी म वैराग्य देखाउन थालेँ भने तिनीहरूले कहिले पनि मलाई जान दिँदैन। त्यस कारण महाप्रभुले भनेको आदेश अनुसार म के छु आसक्ति जस्तो व्यवहार गर्छु भनेर के गर्नु आसक्ति जस्तो अनुभव गर्नु। अनि बार बार भाग्दाखेरि एक दिन भाग्यो, 2 दिन भाग्यो, 3 दिन भाग्यो, कति दिन भाग्नु है एकदम। एक दिन उहाँको माताले के भन्नुभयो, रघुनाथ दास गोस्वामीको माताले गोवर्धन मजेराको पिताश्रीलाई भन्नुभयो हाम्रो रघुनाथलाई के गर्ने होला, हामी त्यो फलामका साङ्लाहरू ल्याएर सिक्री ल्याएर बाँधेर राखौँ यसलाई, नत्र भागेको भाइ गर्छ। अनि गोवर्धन मजुमदारले के भन्नुभयो जुन व्यक्तिलाई विश्व सुन्दरी पत्नी ल्याएर विवाह गरिदिएको छ, जसलाई संसारको सारा सम्पत्ति ऐश्वर्य दिएको छ, यस्ता व्यक्तिहरूले जसलाई यस्ता चिजहरूले जसलाई बाँध्न सक्दैन उसलाई के फलामको साङ्लाले बाँध्न सकिएला? यस्ता बन्धन, यो त संसारको सबभन्दा ठुलो बन्धन त यही हो नि होइन। सुन्दर पत्नी, धन सम्पत्ति, ऐश्वर्य, परिवार, यो सबै कुरा त वास्तविक बन्धन हो। यसलाई नै उसले बन्धनको रूपमा स्वीकार गर्दैन भनेदेखि फलामको सिक्रीले के रोक्न सक्ला उसलाई? व्यर्थ हो फलामको सिक्रीले बाँध्नु। तैपनि उहाँहरू सुरक्षा प्रदान गर्नुहुन्थ्यो र रघुनाथ दास गोस्वामीले दिन रात उहाँ चाहिँ अब चाहिँ के गर्न थाल्नु आफ्नो व्यवहारलाई चेन्ज गर्नुभयो है। के गर्न थाल्नु एकदम चाहिँ प्रभुपादजी भन्नुहुन्छ पेन्स एन्ड सिलिङ्स म्यान जस्तो एकदम भौतिक वस्तुहरूप्रति आसक्ति व्यक्ति जस्तो व्यवहार गर्न थाल्नुभयो। बाहिरबाट चाहिँ पुरा आसक्त छ भने जस्तो व्यवहार देखाउन थाल्नुभयो र यस्तो किसिमको व्यवहार देखेर उहाँहरू के भन्थ्यो एकदम खुसी हुनुहुन्थ्यो, हो अब चाहिँ ठिक छ, अब यो हाम्रो छोरो घरै बस्छ यो जाँदैन भन्ने कुरा उहाँलाई लागिरहेको थियो। र कतिसम्मको व्यवहारिक हुनुहुन्थ्यो उहाँ एउटा घटनाको वर्णन गर्नुहुन्छ कृष्णदास कविराज गोस्वामी चैतन्य चरितामृतमा कि एकचोटिको समयमा के भएको थियो, एकजना टर्किस मुसलमान त्यसले के गरेछ भने वास्तवमा दुईजना दाजुभाइ हुनुहुन्थ्यो गोवर्धन र हिरण्य, उहाँहरू चाहिँ ट्याक्स कलेक्सन गर्नुहुन्थ्यो। एकचोटिको समय उहाँहरूले चाहिँ 20 लाख चाहिँ ट्याक्स उठाउनु भएको थियो र त्यो 20 लाख मात्रै 15 लाख चाहिँ राजालाई दिनुपर्ने थियो। त्यसपछि उहाँले के गर्नुभएछ केवल 12 लाख मात्रै सरकारलाई अथवा राजालाई बुझाउनु भयो, बाँकीको 3 लाख उहाँले आफै राख्नुभएछ। यो कुरा चाहिँ त्यो मुसलमानले थाहा पायो र उसलाई केवल डाहा लाग्यो, इच्छा लाग्यो र उसले के गर्यो तुरुन्त राजालाई भनेर सैनिकहरू लिएर आयो
र सैनिक ल्याएर म यिनीहरू दुईजनालाई जेलमा हाल्छु भनेर खोज्न आयो। तर यो कुरा थाहा पाउने बित्तिकै हिरण्य र गोवर्धन दुवैजना के हुनुभयो दाजुभाइ भाग्नु भयो। घरमा बिचरा सानो बच्चा रघुनाथ दास मात्रै हुनुहुन्थ्यो। अब रघुनाथ दासलाई भेट्नमा जसलाई भेट्छु त्यसैलाई के जेलमा हाल्छु भने त्यो मुसलमान सैनिकहरू लिएर गएर के गरे त रघुनाथ दास गोस्वामीलाई पनि जेलमा ताल्छो लगाएर थुनिदिए। अब रघुनाथ दास गोस्वामी जेलमा बसिरहनु भएको थियो र केही दिन बस्नु भयो। तर केही दिनपछि उहाँलाई लाग्यो कि यो जेल भनेको के छ, कृष्णलाई सेवा गर्नको लागि यो जेलमा अलिक गाह्रो छ नि। नत्र भक्तहरूलाई त वास्तवमा भागवत वर्णन गरे जस्तो नारायण परा सर्वे न कुतश्चन बिभ्यति स्वर्ग अपवर्ग नरकेशु अपितुल्यार्थ दर्शिना। चाहे स्वर्ग होस्, चाहे अपवर्ग होस्, चाहे नर्क होस्, होइन, जहाँ गए पनि भक्तलाई केही फरक पर्नेवाला छैन। तर उहाँ चाहिँ यो ठाउँमा बसेर कृष्णको सेवा गर्न गाह्रो छ, त्यस कारणले केही न केही त गर्नु पर्यो भनेर उहाँले के गर्नुभयो, त्यो जुन मुसलमान पठान थियो त्यसलाई उहाँले प्रार्थना गर्नु, सुन्नुहोस् न, तपाईँ त मेरो ठ्याक्कै अङ्कल जस्तै हुनुहुन्छ। मेरो बुवा गोवर्धन अनि मेरो अङ्कल हिरण्य अनि तपाईँहरू तिनजना त दाजुभाइ जस्तै हो। तपाईँलाई हेर्दाखेरि मलाई कस्तो मेरो बुवाको याद आउँछ। तपाईँ मेरो बुवा समान हुनुहुन्छ, कस्तो राम्रो व्यवहार गर्नुहुन्छ। तपाईँहरू त दाजुभाइ त हो नि। दाजुभाइको बिचमा त कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ सानोतिनो कुरालाई लिएर के हुन्छ, डिस्प्युट हुनसक्छ, मतभेद हुनसक्छ। तर वास्तवमा मेरो पिताश्री र मेरो अङ्कलले तपाईँलाई प्रेम गर्नुहुन्छ र म पनि तपाईँलाई आफ्नो पिता समान मान्छु भनेर जब भने र रघुनाथ दास गोस्वामीको मुखबाट यस्तो मधुर स्वरमा यस्तो शब्दहरू सुनेपछि के भयो, त्यो मुसलमानको पनि हृदय पग्लेर आयो र उसले भने वास्तवमा हो, तिमी मेरो छोरा जस्तै हो भनेर यस्तो माया लागेर आयो, उसको हृदय पग्लेर आयो। उसले के भने तिमी चिन्ता नगर, म तिमीलाई यो जेलबाट निकाल्छु तिमीलाई भनेर जेलबाट निकाल्ने व्यवस्था गरे। र उनले तिमीले भनेको कुरा एकदम ठिक हो, म तिम्रो बुवा जस्तै, तिमी मेरो छोरा जस्तै छौ। तर तिम्रो बाबा र जुन अङ्कल छ नि, उनीहरूले हेर त यति धेरै पैसा कमाइरहेछन्, अनि मलाई पनि अलिअलि दिनुपर्छ नि, होइन, उनीहरूले मात्रै कमाउने हो त, मलाई दिनु पर्दैन अलिअलि, म भनिदिन्छु नि बाबालाई तपाईँलाई पनि दिनु भनेर। ल भनेर के गरिदियो त उनले रघुनाथ दास गोस्वामीलाई त्यहाँबाट छोडिदिए। र के भयो, उहाँको पिताश्रीहरूको र त्यो मुसलमानको के भयो, मतलब कुराकानी मिल्यो। भन्न खोजेको के हो, उहाँ चाहिँ जस्तै जडजागतिक सांसारिक व्यक्तिहरू के गर्छन्, एकअर्कालाई छल गर्ने, यस्तो गर्ने किसिमको क्रियाकलापहरू गर्छन्। रघुनाथ दासको पनि बाह्य दृष्टिकोणबाट त्यस्ता किसिमको क्रियाकलापहरू संसारको पैसा धन सम्पत्तिमा फसेको जस्तो नाटक गर्न थाल्नुभयो। र यो देखेर के भयो त उहाँहरूलाई अब केही हुँदैन जस्तो लाग्यो। र एक दिनको घटना, श्री नित्यानन्द प्रभु आउनुभएको रहेछ पानीहाटी गाउँमा। पहिला महाप्रभु आउनुभएको थियो है। अब नित्यानन्द प्रभु आफ्ना भक्तहरूको साथमा पानीहाटीमा आउनुभएको छ, राघव पण्डितको घरमा बस्नु भएको छ भन्ने कुरा सुनेपछि उहाँले के भन्नुभयो, आफ्ना पिताश्रीलाई र उहाँलाई भन्नुभयो, म नित्यानन्द प्रभुसँग भेट गर्न जान चाहन्छु भनेर प्रार्थना गर्नुभयो। उहाँले त पहिला त हुँदैन भन्नुभयो। र उहाँले के भन्नुभयो, यदि मलाई जान दिनु भने म आत्महत्या गरेपछि मेरो जीवन धारण गर्ने कुनै उपाय छैन, जसरी पनि जान्छु भन्नुभयो। र उहाँले के भन्नुभयो, ठिक छ, तर 11जना बडीगार्डहरूलाई वरिपरिबाट लगाएर के गर, उसलाई लिएर जाऊ, यहाँ त कहीँबाट भाग्ने छ कि केही गुना गरौँ, सबै विचार गरौँ भनेर सबैजनालाई सुरक्षाको साथमा के गरियो, रघुनाथ दास गोस्वामी जानुभयो। र पानीहाटी गाउँमा गएर उहाँले देख्नुभयो कि नित्यानन्द प्रभु एउटा बट वृक्ष मुनि निवास गरिराख्नु भएको रहेछ। र त्यहाँ सम्पूर्ण भक्तहरू आएर चाहिँ नित्यानन्द प्रभुलाई प्रणाम गर्दैछन्। त्यहाँ एकदम भागवत कथा चर्चा भइरहेको छ। र यो देखेर रघुनाथ दास गोस्वामीले टाढीबाट नित्यानन्द प्रभुलाई देख्नुभयो। र उहाँले के सोच्नुहुन्थ्यो, आफूलाई अत्यन्त म पतित छु, म सायद नित्यानन्द प्रभुको अगाडि जानको लागि लायक छुइनँ भनेर उहाँको मनमा दृष्टिकोण थियो। तसर्थ उहाँले के गर्नुभयो, टाढीबाट नदेखिने ठाउँबाट उहाँले के गर्नुभयो त, त्यहीँबाट नित्यानन्द प्रभुलाई तुरुन्तै दण्डवत प्रणाम अर्पण गर्नुभयो। नित्यानन्दमहं वन्दे कर्णिलम्बित कुण्डलं चैतन्यग्रज रूपेण पवित्रीकृत भूतलम। टाढीबाट उहाँले प्रणाम गर्नुभयो नित्यानन्द प्रभु र सम्पूर्ण भक्तहरूलाई। यो देखेर एकजना भक्तले गएर नित्यानन्द प्रभुलाई कानमा खुसुक्क भनिदिनु भयो। के भनिदिनु भयो त भन्दा, रघुनाथ दासले के गरिरहेछन्, उनले टाढाबाट तपाईँलाई प्रणाम गर्दैछन्। जब नित्यानन्द प्रभुले देख्नुभयो, उहाँ परबाट उसले प्रणाम गर्छ, खेतको आलीबाट ऊ त्यहाँ परबाट, ए यो त चोर पो रहेछ त, त्यसलाई समातेर लिएर आऊ यहाँ भनेर के गर्नुभयो, नित्यानन्द प्रभुले आदेश दिनुभयो। र भक्तले गएर के गर्नुभयो, रघुनाथ दास गोस्वामीलाई समातेर नित्यानन्द प्रभुको अगाडि लिएर आउनुभयो। र के गर्नुभयो, नित्यानन्द प्रभुले के भन्नुभयो, ए चोर, किन त्यत्रो टाढाबाट प्रणाम गरिस्, यस्तो लुकेर प्रणाम गर्ने, यस्तो लुकेर क्रियाकलाप गर्ने काम त चोरको हुन्छ, त पनि चोर होस्, किन तैँले यसरी चोरेर अर्काको आशीर्वाद लिन चाहन्छस्, अगाडि आउनु पर्दैन
भनेपछि रघुनाथ दास गोस्वामी त काप्न थाल्नुभयो, डराउनु भयो। म वास्तवमा अत्यन्त नीच छु, अत्यन्त पतित छु, त्यस कारणले म त संसारमा आसक्त व्यक्ति हुँ, त्यस कारणले हजुरको सम्मुख जान सायद म लायक छुइनँ भनेर म टाढा। तैँले गल्ती गरेको छस्, त्यस कारणले यसको दण्ड तैँले भोग्नुपर्छ। हुन्छ भन्नुहोस्, के दण्ड म भोग्नु? म एकदम दण्ड भोग्न तयार छु, भन्नुहोस् के सेवा गरौँ भनेपछि नित्यानन्द प्रभुले भन्नुभयो यहाँ जति पनि भक्तहरू छ यी सबैजनालाई तैँले के गर्नुपर्छ, आज दही चिउरा खिलाउनु पर्छ, यही नै तेरो दण्ड हो। अब यो त के भयो, रघुनाथ दास गोस्वामीको लागि आशीर्वाद जस्तो भयो। उहाँलाई त कसरी आफ्नो सम्पत्तिलाई कृष्णको सेवामा अर्पण गरौँ, महाप्रभुको सेवामा अर्पण गरौँ, नित्यानन्द प्रभुको सेवामा अर्पण गरौँ, यो चाहना थियो उहाँको। नित्यानन्द प्रभु स्वयंले नै के भन्नुभयो, उहाँलाई विशेष रूपमा आदेश दिनुभयो भक्तहरूलाई खिलाउने। र के गर्नुभयो त, रघुनाथ दास गोस्वामीले आफ्ना सेवकहरूलाई लिएर गएर टन्न यति धेरै धेरै भारी मात्रामा बोराका बोरा चिउरा किन्नुभयो। र चिउरा मात्रै किन्नु भएन, उहाँले के गर्नुभयो, अनेक किसिमको दही, दुध, केरा, आँप होइन, अनि सक्खर, मिश्री, यस किसिमका अनेक किसिमका व्यञ्जनहरू किनेर लिएर आउनुभयो। र त्यसमध्ये जति पनि चिउरा थियो त्यसलाई सबै चिउरालाई उहाँले के गर्नुभयो त भन्दा पहिला सबैलाई दुधमा भिजाउनु भयो। सबै चिउरालाई एकदम भारी मात्रामा जुन चिउरा थियो सबैलाई दुधमा भिजाउनु भयो। अनि त्यो चिउरालाई उहाँले के गर्नुभयो त भन्दा दुई भागमा अलग ल्याएर एउटा चिउरालाई चाहिँ उहाँले अत्यन्त मिष्टी दही जुन हुन्छ त्यो गुलियो दहीमा के गर्नुभयो, मिसाउनु भयो चिउरा, आधी चिउरालाई। र त्यसमा अनि अर्को जुन चिउरा छ, अर्को चिउरालाई चाहिँ उहाँले के गर्नुभयो, कन्डेन्स मिल्क भन्छ है नेपालीमा, के भन्छ, कन्डेन्स मिल्क, अनि त्यसपछि घिउ अनि चिनी र एउटा विशेष किसिमको सुगन्धित केरा, यो मिसाएर उहाँले के गर्नुभयो, दुईवटा आइटम बनाउनु भयो है। एउटा दही चिउरा, एउटा चाहिँ कन्डेन्स मिल्क चिउरा, दुई किसिमको उहाँले आइटमहरू बनाउनु भयो। र ठुला ठुला भाँडाहरूमा बनाउनु भएको थियो। र त्यसपछि उहाँले ठुल्ठुला माटाका भाँडाहरू पनि किनेर ल्याउनु भयो आफ्नो सेवकहरूद्वारा धेरै मात्रामा। र सबै भक्तहरूलाई उहाँले के गर्नुभयो, त्यो पहिला त भगवान्लाई भोग लगाउनु भयो र सबैलाई के गर्नुभयो, दुई दुईवटा भाँडा सर्भिस गर्नलाई दुई दुईवटा माटोको भाँडा दिनुभयो। र एउटा भाँडामा चाहिँ दही चिउरा, एउटामा दुध चिउरा, सबैलाई के गरियो, बाँडियो। त्यसमा म्याङ्गो पनि थियो, अर्को केरा पनि थियो, अनेक किसिमको यो व्यञ्जनहरू। सबैजना भक्तहरू लाइनमा बस्नुभएको छ। र सबैजना यतिसम्म चाहिँ गङ्गाको तटभरि मान्छेहरू, जब त्यहाँ चाहिँ फ्रीमा खाना पाइयो भने चाहिँ मान्छेको लावा लस्कर लाग्छ होइन, त्यसर्थ के भयो, त्यहाँ पुरा मान्छेहरू भिड आयो, अनेक अनेक भक्तहरू त बस्न थाल्नुभयो। त्यतिकैमा के भयो, बाहिरी मान्छेहरू पनि, वरिपरिका मान्छेहरू पनि, यहाँ त फिस्ट चलिरहेको छ, दही चिउराको उत्सव भइरहेको छ, त्यो पनि यस्तो स्वादिष्ट भनेपछि सबजना आए र सबैजनालाई के गर्नुभयो, रघुनाथ दास गोस्वामीले बसाउनु भयो। र अब त्यहाँ त अब मान्छेहरू बढ्दै गएपछि त प्रसाद त पुग्दैन, त्यस गरी किन उहाँले त्यो सपकिपरहरू हुन्छ नि, जो पसलेहरू हुन्छ नि, पसलेहरू आफ्नो पसलबाट आफै लिएर आए। कोहीले चिउरा लिएर आए, कसैले चाहिँ दही लिएर आए, कोही केरा बेच्ने मान्छे केरा बेचेर, कसैले म्याङ्गो लिएर आए, कसैले चाहिँ सक्खर लिएर आए होइन। र ल्याएर के गर्थ्यो, रघुनाथ दास गोस्वामीले दिन्थ्यो, उहाँले के हुन्थ्यो, सबैको किन्नु भयो। त्यो तेरो पसलमा जति थोक्यो त्यो सबै दे, म सबै नै किनिदिन्छु भनेर उनीहरूको पसलै किनिदिनु हुन्थ्यो। र त्यो पसल किनिसकेर त्यो पसलेहरूलाई पनि बसाएर तिनीहरूलाई पनि खुवाउनु हुन्थ्यो। भन्नुहोस् हरे कृष्ण, हरे कृष्ण। अब ती सपकिपरहरू, त्यो पसलेहरू अनि अरू सर्वसाधारणहरू जो कोही सबजना मान्छेहरूको भिड यति थियो कि गङ्गाको तटमा मान्छेहरू बसेर ठाउँ नपुगेर अब के गर्न थाले, गङ्गाको किनारमा पनि मान्छेहरू बस्न थाले। र त्यो गङ्गाको किनार पनि भर्ती भएपछि के हुन थाल्यो, गङ्गाको भित्र मान्छेहरू उभि उभि के गर्न थाले, अब प्रसाद ग्रहण गर्न थाले। र यसरी आनन्द निमग्न भइराख्नु भएको त्यो सबजना प्रसादको त्यो दिव्य दही चिउराको उत्सव मनाइराख्नु भएको थियो। र नित्यानन्द प्रभु अत्यन्त प्रसन्न हुनुहुन्थ्यो यो घटना देखेर। र स्वयं नित्यानन्द प्रभुले के गर्नुभयो त, त्यहाँ श्री चैतन्य महाप्रभुलाई आह्वान गर्नुभयो, किनकि यस्तो उत्सवको समयमा महाप्रभुको प्राकट्य त अनिवार्य रूपमा छ भनेर उहाँले मानसिक रूपमा श्री चैतन्य महाप्रभुलाई आह्वान गर्नुभयो। र स्वयं श्री कृष्ण चैतन्य महाप्रभु आफ्नो स्वर्णिम शरीरमा गोल्डन रूपमा के गर्नुभयो, नित्यानन्द प्रभुको अगाडि प्रकट हुनुभयो। र यद्यपि उहाँ जगन्नाथपुरीमा हुनुहुन्थ्यो श्री चैतन्य महाप्रभु, तर त्यस समयलाई आविर्भावे भन्छ है, भगवानको विभिन्न किसिमको प्राकटीकरण हुन्छ, जसमध्ये चाहिँ के हो, आविर्भावे रूपमा के गर्नुभयो, श्री चैतन्य महाप्रभु आउनुभयो। तर त्यहाँ जो कोहीले उहाँलाई देख्न सकेको थिएन, केवल मात्र रघुनाथ दास गोस्वामी, नित्यानन्द प्रभु र अरू दुई चारजना विशेष भक्तहरू
जो एकदम अन्तरङ्ग पार्षदहरू हुनुहुन्थ्यो उहाँहरूले मात्रै श्री चैतन्य महाप्रभु आएको देख्नुभयो र महाप्रभुलाई हातमा समातेर नित्यानन्द प्रभु के हुनुहुन्थ्यो जुन आलीहरूमा उनीहरू बसिरहेका थिए, जुन चाहिँ लाइनमा उनीहरू बसिरहेका थिए, हरेक लाइनमा श्री चैतन्य महाप्रभु नित्यानन्द प्रभु जानुहुन्थ्यो र नित्यानन्द प्रभुले के गर्नुहुन्थ्यो हरेक भाँडाबाट झिकेर महाप्रभुको मुखमा के गरिदिनुहुन्थ्यो दही चिउरा दुध चिउरा चाहिँ खिलाइदिनुहुन्थ्यो र स्वयं श्री चैतन्य महाप्रभुले के गर्दै हुनुहुन्थ्यो भन्दा नित्यानन्द प्रभुको मुखमा त्यो दही चिउरा दुध चिउरा खिलाउँदै हुनुहुन्थ्यो। यस प्रकारले के भइरहेको थियो दुईजना बिचमा प्रेमको आदान प्रदान भइरहेको थियो। तर अरू जो व्यक्तिहरू थियो उनीहरूले त महाप्रभुलाई देखाएको छैनन्। उनीहरूको दृष्टिमा त के भयो नित्यानन्द प्रभु त अवधूत हो, के हुनुहुन्छ हावामा यसरी खुवाउँदै हुनुहुन्छ कसलाई खुवाएको हो भनेर सोच्दै थिए है। तर केवल मात्र नित्यानन्द प्रभुको विशेष कृपाका कारणले गर्दै रघुनाथ दास गोस्वामीले चाहिँ के गर्न सक्नु भएको थियो श्री चैतन्य महाप्रभुको दिव्य दर्शन देख्न पाउनु भएको थियो र महाप्रभु र नित्यानन्द प्रभु त्यहाँ भक्तहरूको समयमा चाहिँ त्यहाँ वरिपरि हिँडिराख्नु भएको छ, त्यो प्रसाद स्वयं ग्रहण गरिराख्नु भएको छ भन्ने कुराले अत्यन्त हर्ष उत्साहित हुनुभयो। सबै भक्तहरूले एकदम धुमधामसँग चाहिँ यो पानी हटी दही चिउराको उत्सव मनाउनु भयो। त्यसै दिनदेखि आजको दिनसम्म पनि के छ आजको दिनमा के चलन छ त भन्दा दही चिउराको भोज गरेर भगवान श्री चैतन्य महाप्रभु र नित्यानन्द प्रभुलाई भोग लगाउने र अरू भक्तलाई पनि बाँड्ने यस्तो किसिमको प्रचलन छ। जति हामी भक्तलाई खुवाउँछौँ त्यति भगवानलाई के गर्न सकिन्छ चाँडो खुसी बनाउन सकिन्छ। र यो पानी हटी दही चिउराको उत्सवपछि के भयो त राघव पण्डित त्यहाँ आउनुभयो र राघव पण्डितले आएर नित्यानन्द प्रभुलाई के भन्नुभयो अरे तपाईँको लागि मैले घरमा यत्रा किसिमका अनेक व्यञ्जनहरू बनाएको छु, तपाईँ चाहिँ यहाँ गङ्गाको तटमा रुखमुनि बसेर के गर्दै हुनुहुन्छ दही चिउरा खाँदै हुनुहुन्छ, अब त्यो कसले खान्छ भनेपछि नित्यानन्द प्रभु मुसुक हाँस्नु भएर के भन्नुभयो त भन्दाखेरि वास्तवमा यो जुन छ म त के हो एउटा गोठालो हो, पहिलाको जन्ममा बलरामजी म थिएँ, म गोठालो हो। त्यस कारण गोठालाहरूको विशेष त्यो नदीको तटमा जाने अनि के गर्ने त भन्दा दही यस्तो वनभोज गर्ने त यो त विशेषतै हो। त्यस कारण म वनभोज गर्न बस्दा त म त जसले खाना त्यो खाइदिन्छु, तिमी चिन्ता नगर, तिम्रो घरमा म बेलुका आएर के गर्छु भोजन ग्रहण गर्छु भनेर नित्यानन्द प्रभुले वचन दिनुभयो। र त्यहाँ रघुनाथ दास गोस्वामीसँग यति प्रसन्न हुनुभयो कि उहाँले के गर्नुभयो नित्यानन्द प्रभुले आफ्नो चरण कमललाई रघुनाथ दास गोस्वामीको शिरमाथि राखिदिनु भयो र निश्चित रूपमा अब कृष्णले तिमीलाई यो भवद बन्धनबाट के गरिदिनु हुनेछ छुटकारा दिलाउनु हुनेछ भनेर वचन पनि दिनुभयो। र हेर्नुहोस् है अघि पहिला के भएको थियो रघुनाथ दास गोस्वामी सिधै श्री चैतन्य महाप्रभुको चरणमा जानुभयो, मलाई यो भावबन्धनबाट छुटकारा दिनुहोस् भन्दा महाप्रभुले के भन्नुभयो यस्तो मर्कट भइरहेको नदेखाऊ घर जाऊ भनेर पठाइदिनु भएको थियो। तर जब नित्यानन्द प्रभुको आशीर्वाद पाउनुभयो तब के भयो अब निश्चित रूपमा तिमीलाई यसबाट मुक्ति हुन्छ भनेर नित्यानन्द प्रभुले आशीर्वाद दिनुभयो। यसको अर्थ के हो? यसको अर्थ हो कि हामी सिधै चैतन्य महाप्रभुको कृपा पाउन सम्भव छैन। त्यसको लागि पहिला हामीले नित्यानन्द प्रभुको कृपा पाउनु आवश्यक छ। सिधै कृष्णको कृपा पाउँछु भनेर सिधै कृष्णको भक्ति गर्छु भनेर यो सम्भव हुँदैन। पहिला गुरुको के गर्नुपर्छ गुरुको कृपा प्राप्त गर्न आवश्यक छ। नित्यानन्द प्रभु के हुनुहुन्छ आदि गुरु हुनुहुन्छ र गुरुदेवको आशीर्वाद पाइसकेपछि के हुन्छ बल्ल हामीहरूले कृष्णको आशीर्वाद पाउन सक्छौँ। गुरु कृष्ण प्रसादे पाए भक्ति लता बीज। तसर्थ सर्वप्रथम गुरुदेवमा शरणागत भयो भनेदेखि के हुनसक्छ कृष्णलाई हामीले प्राप्त हुन्छौँ। जसरी नित्यानन्द प्रभुको कृपा प्राप्त भएपछि बल्ल के भयो भन्दा रघुनाथ दासको छैन अब चैतन्य महाप्रभुको कृपा प्राप्त हुन्छ। त बेलुकी उहाँ के गर्नुभयो नित्यानन्द प्रभु जानुभयो राघव पण्डितको घरमा र राघव पण्डितको घरमा गएर उहाँले भक्तलाई चाहिँ कीर्तन गर्नलाई उत्साह प्रदान गर्नुभयो र सबै भक्तहरू नित्यानन्द प्रभुको प्रेरणाले कीर्तन गर्न थाल्नुभयो। कोही मृदङ्ग बजाउन थाले, कोही करताल बजाउन थाले, एकदम तुमोल घोष भयो र नित्यानन्द प्रभु स्वयं पनि के गर्न थाल्नुभयो राघव पण्डितको घरभित्रै आफ्ना हातलाई आकाशमा उठाएर हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे कीर्तन गाउन लाग्नुमा आनन्दमा निमग्न हुन थाल्नुभयो र स्वयं श्री चैतन्य महाप्रभु पनि प्रकट हुनुभयो। त्यो नृत्यमा सबै भक्तहरू आनन्द विभोर भएर नाच्न थाले गाउन थाले र नित्यानन्द प्रभुले पनि के भन्नुभयो रघुनाथ दास गोस्वामीलाई पनि बोलाएर लिएर आएर के भन्नुभयो नृत्यमा जबरजस्ती नचाउन थाल्नुभयो र पूर्ण प्रेमको आस्वादन पूर्ण भक्तिको आस्वादन सबै भक्तहरूले त्यस समयमा गर्नुभयो। स्वयं श्री चैतन्य महाप्रभु पनि त्यहाँ प्रकट हुनुभएको थियो र अन्तिममा राघव पण्डितले अनेक किसिमका व्यञ्जनहरू बनाउनु भएको थियो। सबै प्रकारले के भयो त नित्यानन्द प्रभुलाई भोजन गराउनु भयो, सबै भक्तलाई भोजन गराउनु भयो र रात्रि त्यहाँ निवास गरिसकेपछि भोलिपल्ट बिहान रघुनाथ दास गोस्वामीले के भन्नुभयो राघव पण्डितलाई छुट्टै भेटेर सुन्नुहोस् म तपाईँलाई के गर्छु उहाँले छुट्टै भेटेर एउटा डोनेसन दिनुभयो। धेरै पैसा चाहिँ के भन्नुभयो राघव पण्डितलाई दिनुभयो, यो तपाईँले के गर्नुहोस् नित्यानन्द प्रभुलाई दिनुहोस् दक्षिणाको रूपमा। किनकि भोजन खिलाएपछि के गर्नुपर्छ दक्षिणा पनि दिनुपर्छ।
त्यस कारणले यो डोनेसन तपाईँले नित्यानन्द प्रभुलाई दिनुहोस् र केवल नित्यानन्द प्रभुलाई दिनको लागि छुट्टै दिनुभयो, त्यसबाहेक अरू भक्तहरूलाई दिनको लागि पनि उहाँले छुट्टै छुट्टै खाम बनाएर के गर्नुभएको छ, त्यहाँ अरू भक्तहरूलाई पनि प्रदान गर्नको लागि डोनेसन दिनुभयो। र के भन्नुभयो राघव पण्डितलाई, तपाईँ म हुन्जेलसम्म यो डोनेसन मलाई नदिनु है, म गइसकेपछि मात्रै दिनुहोस्, किनकि म हुँदाहुँदै दिनु भने फेरि नित्यानन्द प्रभुले स्वीकार नगर्नुलाई के भन्नु होला, त्यसैले म गइसकेपछि मात्रै दिनुहोस् भनेर राघव पण्डितलाई त्यो सबै बुझाइदिएर के गर्नुभयो, नित्यानन्द प्रभुको पूर्ण कृपा प्रसाद प्राप्त गरेर उहाँ घर फर्किनुभयो। र नित्यानन्द प्रभुले पनि के गर्नुभयो, पूर्ण रूपमा हृदयदेखि सबै भक्तलाई बोलाएर तिमीहरू सबैजनाले के गरे रघुनाथ दास गोस्वामीलाई आशीर्वाद दिऊ। हेर्नुहोस्, नित्यानन्द प्रभुको कृपा प्राप्त भइसक्यो, तर पनि नित्यानन्द प्रभुले के भन्नुभयो, सबै भक्तहरूसँग आशीर्वाद लिऊ भनेर रघुनाथ दास गोस्वामीलाई पनि भन्नुभयो र सबै भक्तले आशीर्वाद पनि दिनुभयो। मतलब भगवानको कृपा सँगसँगै हामीलाई के चाहिन्छ, भक्तहरूको कृपा पनि चाहिन्छ। गुरुदेवको कृपा मात्रै भएर पनि हुँदैन, के हुनुपर्छ, अरू सम्पूर्ण भक्तहरूको कृपा पनि हामीले प्राप्त गरिसकेपछि बल्ल श्री चैतन्य महाप्रभुको कृपा पाउनको लागि हामी योग्य बन्न सक्छौँ। त सबै भक्तलाई प्रणाम गर्नुभयो रघुनाथ दास गोस्वामीले, र सबै भक्तले हृदयदेखि नै रघुनाथ दास गोस्वामीलाई यो भौतिक जन्जालबाट निस्किएर भगवान श्री चैतन्य महाप्रभुको चरणकमलको प्राप्ति होस् भनेर आशीर्वाद दिनुभयो। र उहाँ घरमा आएर फेरि निवास गर्न थाल्नुभयो। र एक दिनको घटना, कृष्ण भगवानले श्री चैतन्य महाप्रभुको कृपाले उहाँलाई यस्तो अवसर प्राप्त भयो। उहाँको जुन कुल पुरोहित हुनुहुन्थ्यो, घरमा अनेक किसिमका अनुष्ठानहरू गर्ने जुन पण्डित हुनुहुन्थ्यो, पुरोहित हुनुहुन्थ्यो, उहाँको नाम थियो यदुनन्दन आचार्य। यदुनन्द आचार्य पनि भगवानको उन्नतम भक्त हुनुहुन्थ्यो। र उहाँले एक दिन के हुनुहुन्थ्यो, रात्रिको समयमा रघुनाथ दास गोस्वामीले भन्नुभयो, तिमी त के छ, लोक व्यवहारमा के हुनुहुन्छ, रघुनाथ दास गोस्वामी एकदम एक्सपर्ट हुनुहुन्छ, किनकि त्यस्ता मुसलमानलाई त फकाइदिए। मेरो के भएको, जुन मेरो मन्दिर छ, वर्सिप गर्ने जुन मन्दिरमा पूजा गर्ने मेरो जुन पुजारी छ नि, त्यो पुजारी चाहिँ म काम गर्दिनँ भनेर चाहिँ म मन्दिरमा पूजा गर्दिनँ, सेवा गर्दिनँ भनेर गएको छ। अब मेरो मन्दिरमा सेवा गर्ने पुजारी भएन भने त के हुन्छ, म्यानेजमेन्टलाई प्रब्लम हुन्छ, पुजारी नै छैन भने के गर्ने। त्यस कारणले के गर, तिमीले गएर फकाइदियो भनेदेखि उसले फेरि के गर्न सक्छ, पूजा आरम्भ गर्न सक्छ र मेरो चाहिँ विग्रहको के हुन्छ, सेवा निरन्तर चलिरहेको छ, तिमीले गएर फकाइदेऊ, यसरी कुरा मिलाइदेऊ न भन्नुभयो। अनि रघुनाथ दास गोस्वामी पनि अत्यन्त प्रसन्न हुनुभयो। र यतिसम्म वर्णन छ कि जुन दिनबाट नित्यानन्द प्रभु फर्केर आउनुभयो नि, रघुनाथ दास गोस्वामी नित्यानन्द प्रभुलाई भेटेर फर्केर आउनुभयो, त्यो दिनदेखि उहाँ घरको अन्तपुरमा कहिले पनि प्रवेश गर्नु भएन। उहाँ सधैँ के गर्नुहुन्थ्यो, दुर्ग मण्डपमा बस्नुहुन्थ्यो, बाहिर भित्र घरको भित्री जुन भाग छ अन्तपुर, त्यसमा कहिले पनि प्रवेश गर्नु भएन, बाहिरै बस्नुहुन्थ्यो। र त्यो दिन के घटना घट्यो त, यदुनन्दन आचार्यले मेरो यो पण्डितलाई के गर्नु पर्यो, पुजारीलाई के गर्नु पर्यो, तिमीले फकाइ फिलाइ गरेर पूजामा फेरि सेवामा लगाइदिनु पर्यो भनेर वर्णन गर्नुभयो। अनि त्यसपछि रघुनाथ दास गोस्वामीले भन्नुभयो, गुरुजी तपाईँ चिन्ता नगर्नुहोस् न, तपाईँ घर जानुहोस्, म गएर त्यो पुजारीलाई फकाएर के गर्छु, उसलाई पूजा गर्न म पठाइदिन्छु, तपाईँ चिन्ता नगर्नुहोस् भनेर भनिदिनु भयो। र उहाँ यदुनन्दन आचार्य आफ्नो घर जानुभयो। त्यही मौका बनाएर रात्रिको समयमा रघुनाथ दास गोस्वामी के गर्नुभयो, घरबाट भाग्नुभयो। सायद पण्डितलाई कुरा फकाएर पूजा गर्न पठाउनु पनि भयो होला, त्यसको बारेमा चैतन्य चरितामृतमा वर्णन छैन। तर के छ, यति कुरा चाहिँ निश्चित रूपमा वर्णन छ कि उहाँ कुद्न थाल्नुभयो, जोडसँग कुद्न थाल्नुभयो, एकदम रफ्तारमा आफ्नो जति पावर छ, शक्ति छ, पुरा लगाएर दौडिन थाल्नुभयो। तर दौडिँदा पनि उहाँ अत्यन्त बुद्धिमान हुनुहुन्थ्यो। उहाँ के गर्न थाल्नु भएन, जगन्नाथपुरीको बाटोतर्फ दौडिन थाल्नु भएन। किनकि उहाँलाई थाहा थियो कि पहिले मलाई खोज्ने कहाँ हो, त्यतैको बाटोमा हो भनेर उहाँले के गर्नुभयो, बाटो कुद्न थाल्नु, उहाँ जङ्गलतिर छिर्न थाल्नुभयो। र जङ्गलको बाटो हुँदै उहाँ हेर्नुहोस् है, बङ्गालबाट के छ, जगन्नाथपुरी जानलाई, हिँड्दै यात्रा गरेर जानलाई के लाग्छ, 1 महिनाको समय लाग्छ। जब शिवानन्द सेन अरू भक्तहरू जानुहुन्थ्यो, प्रत्येक वर्ष चाहिँ के गर्नुहुन्थ्यो, जानुहुन्थ्यो महाप्रभुलाई भेट्नको लागि, होइन, त्यसमा उहाँलाई 1 महिनाको यात्रा गरेर जानुहुन्थ्यो। तर त्यो 1 महिनाको बाटोलाई रघुनाथ दास गोस्वामीले के गर्नुभयो त भन्दा 12 दिनभित्रमा पुग्नु भयो। मतलब कति कुद्नु भयो होला तपाईँ सोच्नु, दिनरात कुदै र काहीँ रात्रिमा विश्राम गर्नको लागि, अब रात्रिमा त जङ्गलमा त कुद्न त मिल्दैन, त्यस कारण रात्रिमा काहीँ एउटा गोठ भेट्नुभयो भने त्यही गोठमा गएर सुत्नुहुन्थ्यो, होइन। र त्यो 12 दिनमध्ये केवल 3 दिन मात्रै उहाँले केही न केही दुध अथवा केही खानेकुरा प्राप्त गर्नुभयो। अरू दिनमा उहाँले 9 दिनसम्म भोको हुनुहुन्थ्यो, केही पनि नखाइकन, केही नपिकन, किनकि उहाँको मनमा यस्तो तीव्र आवेग आएको छ श्री चैतन्य महाप्रभुलाई भेट्नको लागि। त्यो जङ्गलको बाटो हुँदै उहाँ 12 दिनभित्रमा के गर्नुभयो, जगन्नाथपुरी पुग्नुभयो। र जगन्नाथपुरी पुगेर उहाँ अत्यन्त थकित अवस्थामा हुनुहुन्थ्यो, अत्यन्त उहाँको शरीर क्लान्त भइसकेको थियो। त्यस्तो अवस्थामा उहाँ तुरुन्तै गएर पहिला सर्वप्रथम गम्भीरामा जानुभयो, अनि गोविन्दसँग भेट बस्छु, अनि स्वरूप दामोदर गोस्वामी लगेर श्री चैतन्य महाप्रभुको दर्शन गराउनु भयो। र उहाँले तुरुन्त श्री चैतन्य महाप्रभुलाई प्रणाम गरेर, म हजुरको चरणमा आएको छु प्रभु, अब मलाई नत्याग्नुहोस्, अब मलाई हजुरको संरक्षणमा राख्नुहोस्
म पनि सन्यास लिन चाहन्छु, संसारको आसक्तिबाट मलाई मुक्त गरिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। र श्री चैतन्य महाप्रभु पनि अत्यन्त प्रसन्न हुनुभयो र के भन्नुभयो, वास्तवमा कृष्णले तिमीलाई यो भवबन्धनबाट छुटकारा दिलाउनु भयो आज रघुनाथ, आज कृष्णको कृपा भएको छ तिमीमाथि भनेर भन्नुभयो। अनि रघुनाथ दास गोस्वामी चाहिँ मनमा नै के सोच्दै हुनुहुन्थ्यो, मनमा नै उहाँले सोच्नुहुन्थ्यो कृष्णको कृपा के हो, कृष्ण भनेको को हो त मलाई थाहा छैन, तर मलाई उद्धार गरे हजुर हो त्यो चाहिँ मलाई थाहा छ। बाहिर रूपमा भन्नु भने तर मनमा चाहिँ के सोच्दै हुनुहुन्थ्यो, श्री चैतन्य महाप्रभुको कृपाले गर्दा मैले के भएको छ, आज यो भवबन्धनबाट मैले मुक्ति प्राप्त गरेको छु। र महाप्रभु अत्यन्त प्रसन्न हुनुहुन्थ्यो रघुनाथ दास गोस्वामीसँग र के भन्नुभयो, वास्तवमा हामीहरू के छौँ, ग्राम्य व्यवहारमा हामीहरू भाइ भाइ जस्तो हो। किनकि तिम्रो जुन पिताश्री गोवर्धन र हिरण्य हुनुहुन्छ नि, उहाँहरू चाहिँ मेरो हजुरबा निलम्बर चक्रवर्तीको साथीहरू हो। त्यस कारण हामीहरू के हो, आफन्त जस्तो हो। त्यस कारण आफन्तहरूमा कहिलेकाहीँ के हुन्छ, ठट्टा हुन्छ, ठट्टा त हुने गर्छ। त्यस कारण तिमीसँग ठट्टा गर्छु है भनेर भन्नु। अब महाप्रभुको ठट्टा सुन्नुहोस् है, श्री चैतन्य महाप्रभुले कस्तो किसिमको ठट्टा गर्नुभयो होला। चैतन्य महाप्रभुले भन्नुभयो कि वास्तवमा यो भौतिक संसारको जति पनि ऐश्वर्य छ, सम्पत्ति छ, सुख छ, यो सबै के समान छ भन्दाखेरि एउटा इङ्ग्लिसमा स्टुल पिट भन्छ, एउटा के छ, बिस्टाको गड्डा समान छ। यो जुन ठाउँमा चाहिँ सबै टोयलेटहरू गरेर बस्छ नि, त्यो ट्याङ्की, त्यो पाल, त्यस्तो यो टोयलेटको पाल समान चाहिँ यो के छ, संसारको विषयवस्तुहरू भनेको त्यस्तो किसिमको हो। र तिम्रो जुन बुवा र काका दुईजना के छन्, त्यो टोयलेटको सुख, त्यो पालभित्र, त्यो बिस्टाभित्र चाहिँ त्यो बिस्टालाई नै सुख मानेर बसिरहेका के छन्, ती बिस्टाका किराहरू समान छन्। यो संसारको सुखलाई नै वास्तविक सुख भनेर सोच्ने व्यक्तिहरू के हुन् त भन्दा, बिस्टालाई नै के छ, आनन्दमा भरिएर यही नै चाहिँ सर्वोत्कृष्ट वस्तु भनेर आनन्द उपभोग गर्ने के छन्, व्यक्तिहरू जस्तै छन् भनेर उहाँले वर्णन गर्नुभयो। किनकि वास्तविक रूपमा हेर्यो भने यो संसारको सुख के छ, कुनै पनि वास्तविक सुख छैन, सबै दुःख मात्रै हो। तर पनि जस्तो बिस्टामा जुन किरा हुन्छ, त्यो किरालाई कसैले निकाल्न खोज्यो भने पनि त्यसलाई के हुन्छ, होइन म भित्रै बस्छु, मलाई यही बिस्टामा चाहिँ मलाई चाहिँ के भन्छ, आनन्द आइरहेछ भने त्यो किरा निस्किन खोज्दैन हो। त्यस्तै गरी यो संसारको यो जुन तथाकथित सुखमा उल्झिएको व्यक्तिलाई पनि के लाग्छ कि होइन यो सुख नै मलाई चाहिँ आनन्ददायक छ, म निस्किन चाहन्न यसबाट भन्ने सोच्छ। तर श्रीकृष्णले के गर्नुभएको छ, तिमीलाई चाहिँ यो बिस्टाको के छ, पोखरीबाट तिमीलाई उद्धार गर्नुभएको छ भनेर। यो महाप्रभुको जोकिङ थियो, विचार गर्नुहोस् है। अब कस्तो होला महाप्रभुको ठट्टा यस्तो हुन्छ है। तर तिमी माइन्ड नगरी जोकिङ मात्रै गरे भनेर भन्नुभयो होइन। तर तत्पश्चात रघुनाथ दास गोस्वामीलाई उहाँले देख्नुभयो अत्यन्त भोकाएका छन्, अत्यन्त थकित छन्, अत्यन्त क्लान्त छन् भन्ने देखेर महाप्रभुले गोविन्दलाई आफ्नो पर्सनल एसिस्टेन्टलाई भन्नुभयो, उसलाई लगेर समुद्रमा लिएर गएर स्नान गराऊ होइन। अनि त्यसपछि ल्याएर मेरो जुन चाहिँ के छ अवशेष छ, उच्चिष्ट छ, उसलाई प्रदान गर भनेर आदेश दिनुभयो। र रघुनाथ दास गोस्वामी चाहिँ के गर्नुभयो त, समुद्रमा स्नान गरेर आएर महाप्रभुको जुन डाइरेक्ट जुन प्लेटबाट महाप्रभुले प्रसाद ग्रहण गर्नुभएको थियो, त्यही महाप्रसाद चाहिँ रघुनाथ दास गोस्वामीले पाउन सक्नुभयो र महाप्रभुको पूर्ण रूपमा कृपा प्राप्त हुनुभएको थियो। र यसरी के भयो त भन्दा, महाप्रभुको पूर्ण कृपा प्राप्त भयो र केही दिनसम्म उहाँले त्यही गोविन्दसँग गएर महाप्रभुको उच्चिष्ट प्रसाद ग्रहण गर्नुभयो। तर केही दिनपछि उहाँलाई के लाग्यो, अलिक नरमाइलो लाग्यो, मैले के गरिरहेको छु, महाप्रभुको सम्पत्ति खाइरहेको छु, म त वास्तवमा यसको योग्य होइन भनेर उहाँले के गर्न थाल्नुभयो। महाप्रभुले के गर्नुभयो, उहाँलाई चाहिँ स्वरूप दामोदर गोस्वामीको नेतृत्वमा, उहाँको अन्डरमा चाहिँ बस्ने सेवा गर्ने चाहिँ के गर्नुभयो, आदेश दिनुभयो। र त्यसपछि केही दिनपछि महाप्रभुको उच्चिष्ट उहाँले खान छोडिदिनु भयो। उहाँ के गर्नुहुन्थ्यो त भन्दा, किनकि उहाँलाई लाग्थ्यो कि महाप्रभुले के गर्नुहुन्छ, मलाई दिन पर्छ भनेर महाप्रभुले छोडिदिनुहुन्छ प्लेटमा है। अन्त महाप्रभु भोकै रहिरहे, चैतन्य महाप्रभु भोकै रहिरहे चाहिँ मैले खाने सुहाउँदैन नि त। त्यस कारणले उहाँले के गर्नुभयो, अब म सिंहदरमा जान्छु र म भिख माग्छु। जो व्यक्तिसँग वार्षिक आम्दानी कति हुन्छ, 12 लाख सुनका सिक्काहरू जसको चाहिँ वार्षिक आम्दानी, त्यस्तो जमिनदारको, त्यस्तो धनाढ्य परिवारको व्यक्ति के रहेछ, आज भिख मङ्गा भनेर त्यो सिंहद्वारको अगाडि, जगन्नाथ मन्दिरको सिंहद्वारको अगाडि गएर उहाँ चाहिँ भिक्षा मागेर बस्नुहुन्थ्यो। र कोही व्यक्ति आएर दिन्थे, केही दियो भनेदेखि खानुहुन्थ्यो, कोही दिएन भने चुप लाएर बस्नुहुन्थ्यो। यसरी उहाँ भिक्षा याचन गरेर के गर्नुहुन्थ्यो, आफ्नो जीवन व्यतीत गरिरहनु भएको थियो। र केही दिनपछि उहाँले के गर्नुभयो, त्यो भिक्षा पनि माग्न छोडिदिनु भयो। किनकि उहाँलाई लाग्न थाल्यो कि वास्तवमा
महाप्रभु यो भिक्षा माग्ने जुन प्रवृत्ति छ यो पनि के छ भन्दा महाप्रभुले यसलाई केसँग तुलना गर्नुहुन्छ, एउटा वेश्यावृत्तिसँग तुलना गर्नुभएको छ। किन भन्दा जो व्यक्ति त्यहाँ ढोकामा बसेर भिख मागिरहेछ नि उसले हरेक मान्छेले के गर्छ, क्यालकुलेसन गर्छ। यो आयो, यो धनी छ, यसले मलाई केही दिन्छ होला, यो आयो यसले मलाई केही दिएन भनेर के गर्छ, उसले हिसाब किताब गर्छ नि त होइन। मतलब यो चाहिँ के छ, वेश्याको पनि त्यस्तै स्वभाव हुन्छ। उसले आफू सिँगार पटार गरेर चाहिँ सिँगारेर बसेकी हुन्छ र यो व्यक्ति आउँछ होला, मलाई भोग गर्छ होला, मलाई पैसा दिन्छ होला भनेर हरेक मान्छेलाई त्यस्तो किसिमको आश लगाएर बसेकी हुन्छ। त्यस्तै किसिमको यो भिखारीको स्वभाव, त्यस कारणले यो भिखारी पनि उहाँलाई मन परेन। र पछि उहाँले के गर्न थाल्नुभयो त भन्दा त्यो जगन्नाथपुरीमा जुन भगवान् जगन्नाथलाई प्रसाद भोग लाग्छ त्यो चाहिँ के हुन्छ, पहिला आनन्द बजारमा लगेर के हुन्छ, बिक्री हुन्छ। तपाईँहरू आनन्द बजार जानुभएको छ, त्यहाँ के छ जगन्नाथपुरीमा बाहिर जगन्नाथको राइस दाल सब्जी जति पनि अनेक किसिमको भेराइटीहरू छन् त्यो सबै बिक्री हुन्छ। र जुन कुरा बिक्दैन त्यसलाई के गरिन्छ, फ्री प्रसादम बुटमा के गरिन्छ, बाँडिन्छ। अब त्यो मान्छेले पनि जब खाएर सिद्धिन्छ, अब पनि खान लायक छैन त्यो होइन भनेपछि के हुन्छ, त्यो गाईहरूलाई दिइन्छ है। अब त्यो गाईहरूलाई प्रदान गरिसकेपछि त्यो कुनै कुनै प्रसाद त अब के हुन्छ, त्यो फिजिकल नेचरले अब प्रसादको रूपमा त कहिले पनि बिग्रिँदैन, तर पनि बाह्य दृष्टिकोणबाट यस्तोसम्म त्यो उसको अवस्था हुन्छ त गाईले पनि के गर्छ, अब त्यसलाई खाँदैन। मतलब गाईले पनि मुखमा अलिकति हालेर उसले जुन छोडिदिएको हुन्छ त्यस्ता अन्नहरू के हुन्छ, त्यो नालीमा फेलिन्छ। हो त्यो नालीमा फेलिएको जुन अन्न छ, जगन्नाथको महाप्रसाद छ, त्यसलाई रघुनाथ दास गोस्वामीले गएर के गर्नुहुन्थ्यो त, निकालेर लिएर आउनुहुन्थ्यो। त्यो गाईले पनि खान नसकेर फेलेको चिजलाई उहाँले निकालेर लिएर आउनुहुन्थ्यो र त्यसलाई पखालेर त्यसमा अलिकति माथिबाट नुन छर्केर उहाँले के गर्नुहुन्थ्यो त, त्यसैलाई ग्रहण गरेर बस्नुहुन्थ्यो है। प्रत्येक दिन यस्तो किसिमको भोजन गर्नुहुन्थ्यो। जब श्री चैतन्य महाप्रभुले यो कुरा सुन्नुभयो, तुरुन्तै एक दिन एकान्तमा कोही नभएको समय महाप्रभु त्यहाँ पुग्नुभयो। रघुनाथ दास गोस्वामीले जसै त्यो भोजन ग्रहण गर्न लाग्नुभएको थियो, मतलब राइसको पनि के हुन्छ, कहिलेकाहीँ भित्रको त्यो बाहिरको भाग त के हुन्छ, पखालिएर जान्छ, तर भित्र अलिकति सार हुन्छ नि राइसमा पनि होइन, एउटा लेयर हुन्छ त्यो भित्रपट्टि सार हो। त्यस्तो किसिमलाई नुन हालेर उहाँले खाँदै हुनुहुन्छ। त्यो देखेर के गर्नुभयो त, त्यो श्री चैतन्य महाप्रभुले, ए रघुनाथ के हो तिमी यस्तो लुकी लुकीसँग चाहिँ यस्तो अमृतको आस्वादन गर्ने, मलाई नदिकन भनेर के गर्नुभयो, रघुनाथ दास गोस्वामीको हातबाट उहाँले के गर्नुभयो, खोसेर त्यो प्रसादलाई खोसेर के गर्नुभयो, आफै के गर्न थाल्नुभयो, ग्रहण गर्न थाल्नुभयो। रघुनाथ होइन होइन महाप्रभु यो तपाईँको लायक छैन, तपाईँले ग्रहण नगर्नुहोस् भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। तर श्री चैतन्य महाप्रभुले के गर्नुभयो, जबरजस्ती के छ, रघुनाथ दास गोस्वामीको हातबाट त्यो ग्रहण गरेर आफूले खानुभयो। र यसरी अनेक किसिमका लीलाहरू भएका छन् श्री चैतन्य महाप्रभुको र रघुनाथ दास गोस्वामीको बिचमा। उहाँ चाहिँ लगभग 18 वर्षसम्म महाप्रभुको प्रत्यक्ष लीलाहरूको दर्शन गर्नुभएको छ जगन्नाथपुरीमा बसेर। र जति पनि चैतन्य चरितामृतमा लीलाहरू छन् महाप्रभुको, यो सबै के छ, रघुनाथ दास गोस्वामीको माध्यमबाटै हामीले प्राप्त गरेको। रघुनाथ दास गोस्वामी महाप्रभुको अन्तलीयसम्म त्यहाँ बस्नुभयो र महाप्रभुको जब तिरोधान भयो, उहाँ महाप्रभुको बिरह सहन नसकेर के गर्नुभयो, वृन्दावन जानुभयो रूप सनातन गोस्वामीहरूको सङ्घ प्राप्त गर्नको लागि। र त्यहाँ राधाकुण्डको तटमा बसेर उहाँले के गर्नुहुन्थ्यो, अब रूप सनातन गोस्वामी अरू गोस्वामीहरूलाई त के त महाप्रभुको बारेमा थाहा थिएन, त्यस कारणले उहाँ बसेर राधाकुण्डको तटमा बसेर हरेक दिन के हुन्थ्यो, महाप्रभुको विविध लीलाहरूको विस्तृत बखान गर्नुहुन्थ्यो। गौर लीलाको चर्चा हुन्थ्यो राधाकुण्डको तटमा वृन्दावनमा। त्यहीँ बसेर सुनिराख्नु भएको थियो कृष्णदास कविराज गोस्वामीले। र उहाँले नै के भन्छ, रघुनाथ दास गोस्वामीको कण्ठबाट निस्किएको दाक्ष लाइभ द्रष्टा, महाप्रभुको लीलाहरूको लाइभ द्रष्टा के छ, कृष्णदास कविराज गोस्वामीले के गर्नुभएको छ, चैतन्य चरितामृतमा विस्तृत रूपमा यसको बखान गर्नुभएको छ महाप्रभुका लीलाहरूको। तसर्थ श्री चैतन्य महाप्रभुका जति पनि चैतन्य चरितामृतमा भएका लीलाहरू छन् त्यो हामीले प्राप्त गरेका छौँ कसको कृपाले, रघुनाथ दास गोस्वामीकै कृपाले गर्दाखेरि। र पछिको समयमा अझै उहाँको महाप्रभुले उहाँसँग प्रसन्न भएर के गर्नुभएको थियो, उहाँले आफैले पूजा गर्ने के छ, एउटा गोवर्धन शिला। गोवर्धन शिला जुन महाप्रभुले स्वयं पूजा गर्नुहुन्थ्यो र एउटा गुन्जको माला छ, त्यो गुन्जको माला र गोवर्धन शिला उहाँले के गर्नुभयो, रघुनाथ दास गोस्वामीलाई प्रदान गर्नुभएको थियो। र यो त्यो शिला आजको दिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, महाप्रभुले आफ्नो त्यो गोवर्धन शिलालाई कुनै दुध दहीले नुहाउनुहुन्थेन, उहाँले केले नुहाउनुहुन्थ्यो, आफ्नो आँसुले नुहाउनुहुन्थ्यो। प्रेमपूर्वक यो कृष्ण नै हो, गोवर्धन र कृष्णमा केही अन्तर छैन भनेर आफ्नो आँखाबाट अविरल आँसुका धाराले चाहिँ त्यो गोवर्धन शिलालाई नुहाउनुहुन्थ्यो र आफ्नो हातमा राखेर छातीमा टाँसेर दिन रात कृष्णको याद गरेर बिरहमा रुनुहुन्थ्यो। र यतिसम्म भयो कि त्यो जुन गोवर्धनको शिला छ त्यो पग्लिएर केवल महाप्रभुको औँठा छाप जुन फिङ्गर प्रिन्ट छ, त्यो फिङ्गर प्रिन्ट पनि त्यो गोवर्धनको शिलामा दाम बसेको छ। र आजको दिनसम्म पनि तपाईँहरू अहिले पनि वृन्दावनमा राधा गोकुलानन्द मन्दिरमा जानुभयो भनेदेखि त्यो जुन सानो चाहिँ गोवर्धन शिला छ, जुन स्वयं श्री चैतन्य महाप्रभुले
रघुनाथ दास गोस्वामीलाई दिनुभएको थियो त्यो आजको दिनमा पनि त्यहाँ गोवर्धनमा तपाईँले राधा गोकुलानन्द मन्दिर र वृन्दावन हामीहरूले दर्शन गर्न सक्दछौँ। त जे होस् रघुनाथ दास गोस्वामीले यसरी के गर्नुभयो सम्पूर्ण जसरी षड् गोस्वामी अष्टकम वर्णन गरेको छ त्यक्त्वा तूर्णमशेष मण्डलपतिं श्रेणीं सदा तुच्छवात् भुक्त्वा दीन गणेश कौ करुणया कोऽपि न कन्थाश्रितो गोपी भावरसामृता तिलहरी कल्लौलमग्नौ मुहुर् वन्दे रूप सनातनौ रघुयुगौ श्रीजीव गोपालको। त्यत्रो मान सैम वैभवलाई त्याग्दै सामान्य वस्तु जसरी उनीहरूले एउटा तृणलाई जसरी हामी फ्यालिदिन सक्छौँ त्यसरी सारा संसारको वैभव सुख आनन्द सम्पत्तिलाई के गर्नुभयो उहाँले एउटा सामान्य तृणको जस्तो एउटा घाँसको त्यान्द्रो जसरी फालिदिनु भयो र भक्तिको आनन्दलाई स्वीकार गर्नुभयो। त्यसै गरी हामीहरूले पनि आफ्नो जीवनमा उहाँहरूको के गर्नुपर्छ पथानुगमन गर्नुपर्छ। उहाँको वैराग्यको के हुनुहुन्छ पराकाष्ठा हुनुहुन्छ र उहाँले आफ्नो जीवनमा परम वैराग्य प्रकटीकरण गर्नुभएको थियो। हामीहरू सायद त्यस्तो गर्न सक्दैनौँ, हामी सामर्थ्य छैन त्यस्तो किसिमको, तर के छ हामीहरूले उहाँको अनुशीलन गर्नुपर्छ किनकि महाप्रभु भक्तगणेर वैराग्य प्रदान तहाँदेखि प्रीति है गौर भगवान। महाप्रभुको भक्तहरूमा के छ वैराग्यको प्रधानता हुन्छ र त्यो वैराग्यलाई देखेर गौर भगवान के हुन्छ अत्यन्त प्रसन्न हुन्छ। संसारको आसक्तिपट्टिबाट हामी विमुक्त हुन्छ भने श्री चैतन्य महाप्रभुलाई यो अत्यन्त प्रिय छ। त्यसकारण हामीहरूले पनि श्री रघुनाथ दास गोस्वामीको अनुशीलन गर्नुपर्छ र जसरी उहाँले पहिला नित्यानन्द प्रभुको कृपा प्राप्त गर्नुभयो भक्तहरूलाई दही चिउरा खुलाएर आज पनि त आजको दिन अत्यन्त शुभ छ। हजुरहरू पनि आफ्नो घरमा अब लकडाउन छ आफ्ना घरमै भएका भक्तहरूलाई चाहिँ के गर्नुहोस् दही चिउरा प्रसाद नित्यानन्द प्रभु र महाप्रभुलाई खिलाउनुहोस् अनि त्यो प्रसादलाई भक्तहरूले प्रेमपूर्वक ग्रहण गर्नुहोस् र श्री चैतन्य महाप्रभु र नित्यानन्द प्रभुको कृपा प्राप्त गर्न सक्नुहुनेछ। श्रीकृष्ण चैतन्य महाप्रभु की, शिला नित्यानन्द प्रभु की, रघुनाथ दास गोस्वामी की, ग्रन्थराज श्रीमद् भागवतम की, शिल प्रभुपाद की, समवेत गौर भक्त वृन्द की, निताय गौर हरि प्रेमानंदी। हरि बोल। सदैव केशव गोविंद प्रभु की।